महागुरुको पालामा 1993 सालमा महागुरु फागुनन्द 1 महिना बसेर सावायाङ मेन्छामगे नाम्या मिसाको लागि युवा हम्मको लागि त्यहाँ सेवा गरेको थियो। अब अहिलेसम्म भक्तजनहरूले चाहिँ आफ्नो लागि मात्र सेवा गर्दैछन्। अब त्यहाँ सेवामा गयो भने हिङ्गाजै सामु इ मेन्छामु इ पुराङ्गे ओ हिङ्गाको तक्साम इ पुराङ्गे ओ हिङ्गाको नुमा तामा पोगारो भनेर व्यक्तिगत माग्दैछन्। अब म गएर चाहिँ सावायाङ मेन्छामगे नाम्या मिसाको लागि पूजा गर्नु छ, त्यहाँ म 1 हप्ता बस्ने गरी म पूजा गर्छु भनेर चाहिँ अब गुरुदेवले भन्नुभयो। त्यो जिम्मा तपाईहरुको नेतृत्वमा हुनु पर्यो या पूजा भनेपछि अब गुरुदेवको कुरालाई मैले काट्न सकिनँ। अझै त्यहाँ सेवा ताक्तेनमा त तपाईहरुले 1008 केमाबे माग्निसके कि तुमेलको अझै मागिन कुयाम सेवा भन्नुभयो। अब त्यहाँ चाहिँ 1008 भनेको चाहिँ त्यहाँनेर लिङ्गो के अरे माग्निसा पाउनु भनेको त निकै गाह्रो हो। त्यो ठाउँमा चाहिँ तपाईको ठुल्ठुलो रुखहरू त्यो 1000 ओडादेखि तल छ, त्यहाँ मसिनो भने पाउनै पाउँदैन। अब त्यहाँ मिक्ला भनेको मालिङ्गोहरू त पाउनै पाउँदैन, त्यो के अरे फलेर माथि तल गेप्ला भन्दा माथि। अब फलेदेखि गेप्ला र फलेदेखि माथि के अरे मारुङ पारुङ तेम्बे पुर्याउनु त तपाईको भारी बोकेर 2 दिन लाग्छ, त्यहाँदेखि माथि त भारी बोकेर जानु। त्यत्रो टाढोदेखि 1008 त अब मागले आज्ञा दिनुभयो। अनि मैले घुन्सा पुगेर युवाहरूसँग सबैसँग बस्यौँ, हामी सक्छौँ त लु भनेपछि युवाहरूले के भने हामी सक्छौँ, एकचोटि प्रयास गरौँ, माग छ हामी सक्छौँ भनेपछि मैले 10 जना युवा चाहिँ माथि मारुङ पारुङ तेम्बेमा त्यहाँ वरिपरि सजी सजावटको लागि खटाए। अनि 10 जना चाहिँ त्यो मिक्ला काट्नुको लागि तल गेप्ला 1 दिन काट्नै मात्र, 1 दिन बोकेर घुन्सा, 1 दिन बोकेर हजारे ओडार, अनि भोलिपल्ट मात्र माथि तपाईको के अरे मारुङ पारुङ तेम्बेमा अनि त्यहाँ पुर्याइयो। त्यसपछि अनि माथि त्यहाँदेखि फेरि त्यो हजारे ओडार के अरे हाम्रो मारुङ पारुङ तेम्बेमा मात्र राखेर त नहुने, फेरि त्यहाँदेखि गाड्दै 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 माथि तपाईको मारुङ तेम्बे जुमा याक्मामा पुर्याउनु पर्ने, गाड्दै गाड्दै। अनि त्यो पनि 1 लाइन होइन 2 लाइन माथिदेखि घुमाउँदै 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 ल्याउनु पर्ने। सेवा स्थल सम्पन्न भयो। एक्चुअली कनेक्टिङ किराँतको बसी बिहालको 32औं श्रृङ्खलामा आज हामी आइपुग्यौँ। यो बीचमा हामीले धेरै खालको व्यक्तित्वहरूलाई यहाँ ल्याइसकेका छौँ, तपाईहरुसँग चिनाइसकेका छौँ र मैले केही कुराकानी गरिसकेको छु, यहाँले चिनिसक्नु भएको छ। आज त्यही क्रममा सम्भवतः यो भनौँ अहिलेसम्मको कार्यक्रमको फरक फरक धार अनुसार आजको धार पनि अलिक निकै फरक हुन्छ होला। एकजना आजको त्यस्तो व्यक्तित्व ल्याउँदैछु जो चाहिँ किराँत धर्मको एकजना होनहार व्यक्तित्व। मैले जहिले पनि भन्ने गर्छु, हरेक व्यक्ति किराँत धर्मको लागि महत्त्वपूर्ण भइराखेको हुन्छ। उहाँले गर्नुभएको केही न केही क्रियाकलापहरू किराँत धर्मको आधार बनाउनको लागि, इतिहास बनाउनको लागि कहीँ न कहीँ एउटा भनौँ सानो न सानो या ठुलो कुनै पनि किसिमको उहाँहरूले चाहिँ भूमिका निर्वाह गरिरहेको हुनसक्छ। त्यो अर्थमा हामीले सबैलाई सम्मानपूर्वक हामीले यहाँ बिस्तारै विभिन्न प्रयोजन अन्तर्गत कार्यक्रममा ल्याउँदै आएका छौँ। त्यसै सिलसिलामा आज एकजना होनहार व्यक्तित्व, एकजना युवा व्यक्तित्व जो चाहिँ मलाई लाग्छ जिन्दगीमा उहाँलाई थकान भन्ने चिजै छैन कि जस्तो लाग्छ कि। कहिलेकाहीँ म हेर्छु हाम्रो उहाँको जीवनशैली, जीवनचर्या हेर्छु, दिनचर्या हेर्छु, उहाँलाई थकान भन्ने चिज उहाँको जिन्दगीमा छैन कि जस्तो लाग्छ। उहाँ कहिले उता मेनच्यामको कोकमामा कुदिरहेको देख्छु, अलिक पछि हेर्छु फेरि माथि मुकुमलुङको डाँडामा माथि जुलुस पो लगाउँदै अझै के नारा लगाउँदै कुद्दै देख्छु, जहाँ चाहिँ त्यतिकै खाली खुट्टा भनौँ खाली भारीदारी बिना त्यतिकै खाली जानु पनि कति गाह्रो हुन्छ होइन, त्यहाँ त जुलुस लगाउँदै कुदिरहेको देख्छु। अनि फेरि हेर्छु उता गएर फक्ताङको काखमा गएर फेरि कता धर्मशालाको र के को काममा बाँस बोकेर कुदिरहेको देख्छु क्या। अनि यसो हेर्छु फेरि कहिलेकाहीँ यहाँ काठमाडौँमा पनि भेट्छु, कहाँ सिंहदरबारमा धाउँदै गरेको, मन्त्रालय धाउँदै गरेको पनि भेट्छु। अनि त्यो सबै हेर्दाखेरि उहाँको जिन्दगीमा, उहाँको दिनचर्यामा चाहिँ थकान भन्ने चिज छैन कि जस्तो लाग्छ। यो उमेरमा त नत्र भने फेरि अन्य भनौँ रमाइलाका अरू मनोरञ्जनका कुराहरूले पनि तान्दैनन् कि क्या हो भन्ने पनि मलाई मनमा कता कता लाग्छ। किनभने यो उमेरमा त तरुनी तन्नेरी गर्ने उमेर होइन, एउटा रमाइलो गर्ने उमेर। तर उहाँको जिन्दगी हेर्दाखेरि त्यस्तो देख्दिनँ। जे होस्, मैले निकै लामो भूमिका बाँधिहालेँ। उहाँ हुनुहुन्छ ज्ञानु फुरुम्बो,
अब कसैले चरापे पनि भन्छ क्यारे, त्यो बारेमा एकछिनमा कुरा गरौँ। हामी उहाँ ज्ञानु फुरुम्बोजीलाई म यो भर्चुअली कनेक्टिङ किराँतको 32औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। ज्ञानुजी, यहाँलाई स्वागत छ। सेवाहरू विशेष गरी चाहिँ मैले सम्झिनै पर्छ पहिलोचोटि आज यो अवस्थामा आइपुग्नु भनेको उही मुहिगुम अंशिमाङ महागुरु फागुनन्द लिङ्गदेनज्यूलाई आत्मादेखि स्मरण गर्दै वर्तमान गुरुदेव गुरुमाताज्यूहरूको चरण कोमल पावमा सेवा टक्र्याउँदै जति पनि यो भर्चुअल मिटिङमा कनेक्टिङ गर्नको लागि मलाई अनुरोध गर्नुभयो, निमन्त्रणा गर्नुभयो, विशेष गरी नवीन दाईलाई यरी नुगेन र यो कार्यक्रमलाई म्यानेजमेन्ट गर्नुहुने हाम्रो सभा अध्यक्ष हुनुहुन्छ होला पक्कै पनि राम मादेन, उहाँलाई मेरो हृदयबाट नुगेन भन्न चाहन्छु। र यो आवाजलाई सुन्नको निम्ति किराँत धर्म दर्शनभित्र भएका गतिविधि सबैको के अरे काम कर्तव्यलाई सेयर गर्नुको निम्ति जति पनि हेरिरहनु हुने, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण हृदय मित्रहरूलाई मागले रक्षा गरून् र तागेरा निमा भुङलाई सधैँ आप्लुगे ताङसेप गरून् भन्दै फेरि मेरो तर्फबाट सबैलाई लाङदाक सेवाहरू एकपल्ट। उहाँको प्रस्तुति भित्र प्रवेश गर्दा पनि निकै लामै हुँदो रहेछ। अनि जस उहाँले भनिराख्नु भएको व्यक्ति राम मादेन होइन, राम सिंह थेबे, राम सिंह थेबे होइन, ठिकै छ। कहिलेकाहीँ त्यो जिब्लो रड्किन्छ। राम मादेन भन्ने व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ पनि एउटा होनहार व्यक्तित्व। कुनै दिन हामीले उहाँलाई पनि सायद यहाँ निम्ताउन सक्छौँ अतिथिको रूपमा। ठिकै छ, अब हामी कुराकानी अगाडि बढ्छौँ। ज्ञानुजी, ज्ञानु फुरुम्बोजी भनौँ अहिलेलाई चाहिँ, ज्ञानु फुरुम्बोजी, सुरुमै चाहिँ तपाईँलाई सोध्न मन पर्यो, यो चरापे हो कि के हो? यो पछाडिपट्टि तपाईँले राख्नु भएको छ, त्यसको मिनिङ चाहिँ के हो? खास के हो यो? ठ्याक्कै चरापे हो कि चरापे हो कि के रहेछ? अनि मिनिङ चाहिँ के हो त? खास यसको हाम्रो परम्परा तपाईँको भाषामा या स्थानीय हाम्रो पुर्खाहरूको भाषामा चाहिँ यसलाई चरपा, चगाङबा, सिगोले, लुङ्गाक्चा भनेर आउँछ। तर मैले चाहिँ यो टाइटल चाहिँ के भनेको त चरपालाई मैले चरपे बनाएको मात्र हो। तर यो नाम राखिदिने चाहिँ मेरो फेरि पुरानै तरुनी छ सर, यो जुन साँबा थल्लङ बस्नुहुन्छ, म चाहिँ मेरो काकाको ससुराली चाहिँ त्यता हो, साँबामा हो। त्यतिखेर साँबामा चाहिँ तपाईँको यो मकैको पिठोलाई चाहिँ पुरा त्यो मान्छे जस्तो बनाएर भुप्रोमा पोल्ने चलन थियो। त्यतिखेर चाहिँ पुरै अब यस्तो जौली सौली खाने चलन थिएन, बिहान चाहिँ यसो खाजा। अनि किनीमा भनौँ न, च्याम्बी किनीमाको अचार र त्यो भुप्रोमा पोलेको त्यो चरपा चाहिँ भुक्क दिन्थ्यो। अनि म सानो थिएँ, अनि त्यो तरुनीले चाहिँ कचुक्पेन चरपे के ल चरपे याद लो गन्न कल्ले गुमिङ चरपा युङबुङ भन्दा भन्दै पछाडि मैले टाइटल है त्यही सोल्टेनीको सम्झनामा चाहिँ मैले यो राखेको। तर वास्तविकता चाहिँ यो हाम्रो परम्परा खाना हो सर, यो चाहिँ चरपा हो खास। लुङ्गाचा, चरपा, सिगोले, याङबेन भन्ने चाहिँ हाम्रो परम्परा खानामा पर्छ सर। अनि यसैले स्मरण गरेर हाम्रो खाना के थियो भन्ने चाहिँ पछिसम्म सबैले सोधुन्, सबैले यो कुरालाई चाहिँ तपाईँ प्रश्न गरिरहन् भनेर मैले टाइटल राखेको मात्र हो सर। यो वास्तविकता चाहिँ चरपा हो। त्यसो भए अब यो भनेपछि तपाईँलाई चरपा भन्नु पर्यो कि चरपे भन्ने कि चरापे? मलाई चरपा भन्दा पनि भयो, चरपे भन्दा पनि भयो, यो दुइटै मलाई चाहिँ छ। तर त धेरैभन्दा धेरै न्युजहरूले मलाई चाहिँ मेरो त्यो टाइटल नामलाई चाहिँ चरपे भनेर धेरै कुरामा कान्तिपुरदेखि लिएर विभिन्न तपाईँको अखबारमा लेख्ने गरेको छ। अनि त्यही भएर मैले चाहिँ मिडिया सञ्चारमा बढीभन्दा बढी चाहिँ मेरो चरपे भनेपछि अहिले हरेकले चरपे मात्र भन्ने गर्छन्। तर वास्तविकता त्यो चिजको नाम हो, खानाको नाम हो चरपा भन्ने चाहिँ। अब ठिकै छ ज्ञानुजी, अब तपाईँले रमाइलो प्रसङ्ग सुनाउनु भयो, किनभने यो कौतूहलताको विषय पनि हो। मैले यो कुरा राखिराख्दाखेरि धेरैले जब तपाईँको निम्तो पत्र बाँडे मलाई धेरैले प्रश्न गरेका थिए कि दाइ उहाँ चरपे हो कि चरापे हो कि के हो, यो बारेमा सोधिदिनु पर्यो भन्ने थियो। त्यही भएर मैले तपाईँलाई सुरुमै सोधेँ। अनि अब तपाईँले यो रमाइलो प्रसङ्ग त ल्याउनु भयो, त्यसो भए तरुनीको सम्झनामा कि खानाको सम्झनामा मान्नु पर्यो यसलाई? होइन सर, भन्नै पर्दाखेरि त्यतिखेरको अब 15, 16, 18 वर्षको उमेरमा अब अत्यन्तै तरुनीको अब सम्झना आउने त्यस्तै खालको उमेर थियो। अनि यति राम्री हो कि फेरि साम्बामाहरू अब के गर्नु, तर भाग्यले अर्कै ठाउँ डोर्यायो, सोचे जस्तो नहुँदो रहेछ जिन्दगी। अन्तिममा उसको सम्झनामा त्यही नाम लगाएको थियो, त्यही नाम मैले ट्याग लगाएर अहिले बसिया छु। अहिले उहाँ कहाँ कुन ठाउँमा होला, मादल भिरेर बसिरहेको होला होइन, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो जिन्दगी चलाउँदै, तर एउटा सम्झना स्वरूप चाहिँ मैले राखेकै हो सर यो चाहिँ फेरि भन्नु पर्दा। ओहो, अब हुन त अब तपाईँले सुनिराख्दाखेरि हामी हाँसिरहेको थियौँ, तर आफैमा दुःख नि त होइन। सुरुमै हजुर आज हजुर कार्यक्रम त ट्रेजेडीबाट पो सुरु भयो त कस्तो त होइन। होइन सर यस्तै छ। तपाईँको वियोगको कथा पो जोडिएको रहेछ त्यसमा त। यस तपाईँको शुभकामना छ। मादल पनि अब एउटा मात्र हेर्नु होला, कतिवटा मादल भिर्नु भएको छ होला उहाँले होइन। होइन धेरै नाम चाहिँ धेरै नभनौँ होइन, नाम चाहिँ हजुर नभनौँ है हजुर सोल्टिनीको। होइन होइन सर नाम चाहिँ सार्वजनिक गर्नु हुँदैन। सोल्टिनीको नाम चाहिँ नभनौँ, उहाँले आफै हजुर बुझिहाल्नुहुन्छ यदि हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने। चरपे हाम्रो ज्ञानु हजुर फुरुम्बेजीले तपाईँकै सम्झनामा तपाईँलाई यति मन पराउनु हुन्थ्यो रहेछ हृदयदेखि नै। तर अब के गर्नु होइन, अघि उहाँले भने जस्तै सबै कुरा सोचे जस्तो चाहे जस्तो कहाँ पाइँदो रहेछ जिन्दगीमा होइन। ठिकै छ, अब जे छ त्यसमा रमाउन सिक्नुपर्छ अरे होइन। हजुर हजुर अनि रमाइलो प्रसङ्ग सुरु भयो। सुरुमै चरपे त ओहो रमाइलो रहेछ यो, आफैमा एउटा साहित्यिक कृति जस्तै हुनेछ। तर यसले पीडाबोध त भइरहँदो रहेछ जिन्दगीबाट होइन ज्ञानुजी। होइन पीडा त प्रत्येक व्यक्ति प्रत्येक मानवता मान्छेको आत्मामा पीडा हुन्छ, किनकि यो धरतीमा जन्मिसकेपछि हामीले दुःख पाउनुको लागि जन्मेको हो र सुख त थोरै मात्र हुन्छ सर। हरेक चाहिँ धनी होस् चाहे गरिब होस् चाहे जस्तो सुकै व्यक्तिमा पनि पीडा चाहिँ हुन्छ नै हुन्छ, आन्तरिक पीडा चाहिँ हुन्छ। तर त्यसलाई चाहिँ जितेर जिउने र त्यसलाई चाहिँ हाँसी खुसी जिउने नै यो संसारमा तपाईँको त्यो मान्छे हो। जो मान्छे पीडा व्यथादेखि ऊ चाहिँ भाग्नु खोज्छ, डराउनु खोज्छ, जो मान्छे सङ्घर्ष गर्नु म जान्दिनँ भन्छ, जसले सुन्नु जान्दैन, जसले भन्न जान्दैन, अरूको कुरा श्रवण गर्नु जान्दैन, आलोचना मात्रै गरिरहन्छ र आफ्नो कुरै मात्र राम्रो हो भन्ने व्यक्ति चाहिँ यो संसारमा चाहिँ अब त्यो चाहिँ जिउनुको अर्थ पनि रहँदैन सर। त्यस कारणले पीडाहरू भइरहन्छ, त्यस्ता कुराहरू आइरहन्छ, त्यसलाई चाहिँ नर्मल लिनुपर्छ हामीले नि। त्यही भएर चाहिँ अब त्यस्ता त थुप्रै होला सर, तपाईँको होला, अरू साथीको होला, आफ्नो आफ्नो व्यथा त धेरै छन् त्यस्तो कथाहरू। पुरा दार्शनिक तरिकाको फिलोसफिकल एन्सरहरू पो आउनु थाल्यो त होइन। अनि मैले यो अर्थ मात्रै भने थिएँ, तपाईँले आखिरी कतिले त बिर्सिहाल्छन्, जे भयो बिर्सिहाल्छन्। तपाईँले त झुन्डै राख्नुभयो, एउटा ट्याग झुन्डै राख्नुभयो, त्यसले गर्दाखेरि त्यो पीडा दिइरहन्छ होला भनेर चाहिँ मैले होइन सर, यो दोस्रो तेस्रो चोटिको माया भए त त्यो चुइगम चपाएको जस्तो जतासुकै फ्याँक्दा हुने रहेछ। तर यो पहिलोचोटिको माया चाहिँ निकै गाह्रो हुँदो रहेछ हौ सर, यो निकै गाढा हुँदो रहेछ कि। अनि त्यसै पुर्खाहरूले त्यसै भनेको होइन रहेछ, यो नि जति तपाईँको गाढा भयो त्यति नै मान्छेलाई चाहिँ पीडा गराउँछ भन्ने कुराहरू धेरै यो उपन्यास त्यसै साहित्यकार बन्दा रहेनछन्, त्यसै कवि बन्दा रहेनछन्, त्यसै तपाईँको वैराग्य बन्दा रहेनछन्। जे कुरामा चाहिँ गहिरेर मान्छे पछि गयो कि त्यो मान्छे वैराग्य भयो। अनि त्यस्ता मान्छे कसैले सफलता पाएको छन्, कसै चाहिँ अब असफलता पनि भएको छन् होइन। त्यस कारणले त्यस्ता कुराहरू पहिलोचोटि प्राप्त गरेको जे कुरा पनि निकै माया हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँदेखि अनुभव भयो सर। अब अरूलाई चाहिँ कस्तो होला, तर मेरो चाहिँ फिल चाहिँ त्यस्तो भइरहेको छ सर। मलाई फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि त, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन अरे क्या। पहिलो इम्प्रेसनहरू त्यस्तै हुन्छ ज्ञानजी। अब सुरुमै तपाईँलाई एउटा के अरे चपाउनु भयो, तर के अरे ढुङ्गा परेछ है, त्यो सबै त्यस्तो हुँदैन। अब त्यसरी पनि नहेरौँ होइन, त्यो दृष्टिकोणले पनि नहेरौँ। जे होस्, अब यो प्रसङ्गलाई सायद हामीले यतैतिर राख्दा हुन्छ होला, किन के अरे विषेक भइसकेको घाउलाई कोट्याएर नुनचुक किन दलिरहनु होइन ज्ञानजी। अब आज कार्यक्रम अगाडि बढ्ने क्रममा सुरुमै तपाईँको परिचयबाट सुरु गर्नुपर्ने, परिचयमा पनि नामले गर्दा सुरु भयो, आखिरी त्यो नाममै थियो। अब अलिकति तपाईँको आफ्नो परिचय पाउन, तपाईँको पुर्ख्यौली थलो होइन, बाउ आमा बाजे इत्यादि। सर मेरो नाम चाहिँ अब ज्ञानु फुरुम्बो हो, वास्तविकता नाम चाहिँ। अनि मेरो जन्म चाहिँ अब फुरुम्बो, अब अहिले ताप्लेजुङ तपाईँको निबारे भन्छ, अहिले चाहिँ फुङलिङ नगरपालिका वडा नम्बर 10 पर्छ अहिले, जहाँ मुकुमलुङको फेदीमा हो। मेरो बुबाको नाम चाहिँ भगिराज फुरुम्बो र आमा चाहिँ टिकामाया इजम हो। अनि मेरो जन्म चाहिँ त्यही फुरुम्बोमा भएको र त्यसपछि पछाडि मेरो बुबा चाहिँ एक्सम्यान पनि हो, इन्डियन एक्सम्यान हो। हामी धेरै लामो समय लगभग 6-7 वर्ष चाहिँ लखनऊतिर पनि फ्यामिली बस्यो। त्यसपछि घर फर्किने क्रममा 2055 सालमा म चाहिँ किराँत धर्ममा चाहिँ दीक्षित भएको, जहाँ मेरो शब्दीगुरु चाहिँ ईश्वरचन्द्र इजम ताप्लेजुङको लगभग दोस्रो शब्दीगुरुको रूपमा पर्नुहुन्छ। त्यसपछि चाहिँ अब म चाहिँ 55 सालदेखि चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छु सर अहिले।
तपाईँको भनेपछि पहिलो यात्रा पनि माङ्सेबुङको पहिलो यात्रा नि 55 सालतिरै हो ज्ञानुजी? होइन सर, यो अत्यन्तै दुःख लाग्दो छ सर। यसलाई अलिकति मैले पखाउनु, अलिकति बाहिर निकाल्नु त चाहेको थिइनँ, तर आज अलिकति म छुवाउन चाहन्छु। यो किराँत धर्ममा प्रवेश गर्नुको लागि निकै ठुलो सङ्घर्ष भयो परिवारसँग। अब अझै पनि मेरो परिवारसँग त्यति राम्रो तरिकाले किराँत धर्मभित्र भिजेका छैनन्। म 55 साल 57 सालदेखि म घर बाहिरै छु। म घर भनेको एउटा परिवारको एउटा पाहुनाको रूपमा मात्र जाने गर्छु। सायद यही हाम्रो यो अलिकति यो बाटोले गर्दाखेरि अलिकति मिलिरहेको छैन। अब म 2057-55 सालमा शब्दी भए, त्यही के अरे तपाईँको सामदाङ्गे वरुण साहब भएको कारणले अलिकति म घरमा बस्न सकिनँ पारिवारिक समस्याले गर्दा। अनि त्यतिकै म सिक्किम लागेँ। 57 सालमा म सिक्किम गएर मङ्गान भन्ने ठाउँमा मोहन फुरुम्बो, जहाँ तपाईँको बिबी मुरिङलारसँग भेट भयो, मेरो त्यहाँनिर अलिकति भाषाको प्रशिक्षण भयो। म त्यहीँ नै काम गरेँ। अनि किराँत धर्मको विषयमा त्यहाँ धेरै बुझ्ने कोसिस गरेँ, तर मैले सकिनँ। त्यसपछि 10 महिना पछाडि म माङ्सेबुङ आएँ। माङ्सेबुङ आएर म 2000 भनौँ न 57-58 सालदेखि चाहिँ पहिलोचोटि माङ्सेबुङ टेकेको चाहिँ मैले 58 सालमा हो। 58 सालदेखि निरन्तर रूपमा म प्रवेश भएर 2064-65 सालमा मात्र म माङ्सेबुङदेखि चाहिँ बाहिर निस्केको नवीन सर। तपाईँको कुरा सुन्दाखेरि यो चाहिँ धेरै धेरै परिवारमा यस्तो घटेको छ। यसको मतलब तपाईँको घरमा येप्लिङ छैन हैन? मेरो घरमा अहिलेसम्म मेरो विवाहमै लगभग झन्नै समस्या भयो। मैले विवाह गर्दाखेरि घरमा नै विवाह गर्नुपर्छ। हाम्रो ज्ञानु फुरुम्बजीकोमा इन्टरनेटको केही प्रब्लम भए जस्तो छ। उहाँ ताप्लेजुङबाट हुनुहुन्थ्यो, ताप्लेजुङ फुरुम्बबाट। मैले अस्ति नै पनि मैले बारम्बार भन्ने गरेको छु कि हामीले गाउँको पनि विभिन्न ठाउँबाट भित्रबाट पनि हामीले व्यक्तिहरू खोज्दै ल्याउने क्रममा यो इन्टरनेटले चाहिँ हामीलाई धोका दिने कार्य लगातार चलेको छ। आज हाम्रो ज्ञानुजी जोडिनुभन्दा अलिक अगाडि पनि यस्तै समस्या भएको थियो, त्यही भएर हामी अलिकति ढिलो जोडियौँ। अहिले पनि सायद सम्भवतः मलाई लाग्छ इन्टरनेटको केही प्रब्लम भइराखेको होला, उहाँलाई मैले देखिरहेको छुइनँ। म एकैछिन हाम्रो रामकुमार सिंहथेबेज्यू, तपाईँले अलिकति अगाडि कार्यक्रमलाई अगाडि बढाउँदै गर्नुहोस्। म ज्ञानुजीलाई एकचोटि कन्ट्याक्ट गर्छु है त, के भएको रहेछ। हाम्रो केही क्षणको लागि हाम्रो बेलायतबाट रामकुमार सिंहथेबेज्यूलाई यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्नुहुन्छ। म त्यतिन्जेलसम्म हाम्रो ज्ञानुजीको स्थिति बुझ्छु है त। रामकुमारजी, सेवाहरू सबैलाई, विशेष गरी यहाँनिर उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय उपाध्यक्ष मेयरमान लाबुङज्यू, उहाँलाई सेवा ढोग। त्यस्तै हाम्रो विक्रम वनेमज्यू पनि आउनु भएको रहेछ, उहाँलाई पनि हिजो उहाँको प्रोग्राम मैले त्यति राम्रो गर्न सकिनँ, हिजो होइन अस्तिको दिन होला। जे होस्, उहाँलाई नै स्वागत। त्यस्तै यहाँ अरू सबै देशबाट उपस्थित हुनुभएका हाम्रा मान्यजन मित्रजन सबैलाई एकमुष्टमा सेवाहरू, सेवा ढोक, सेवा आफ्नो आफ्नो साइनो अनुसार हाम्रो सबै क्षेत्रबाट उपस्थित लगायत फेसबुक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आफन्तजन, मित्रजन, शुभचिन्तक, बसी बिहालो कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्णमा मेरोबाट हाम्रो सञ्चालकज्यूबाट त अघि नै स्वागत भइसके पनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै हो, प्राविधिक गडबडी नेपालमा अझै भएन, अहिलेको स्थितिहरू त्यस्तै लकडाउन इत्यादि भइराखेको छ, त्यस्तै भएन। उहाँले अघि भनिसक्नुभयो, हाम्रो गाउँको कुना कुनाबाट हामीले हाम्रो सहयात्रीहरूदेखि लिएर शुभचिन्तकहरूलाई अलिकति मान्य व्यक्तित्वहरूलाई ल्याउने कोसिसमा छौँ, जोड्ने कोसिसमा छौँ।
यसै क्रममा चाहिँ विभिन्न किसिमको कुराहरू आइपरेको हुन्छ हामीमा यी इन्टरनेटको प्रब्लमहरू नेपालको स्थिति त्यही नै छ। हाम्रो नवीनजी यहाँ कनेक्ट गर्नुको लागि उहाँ लागि पर्नु भएको छ केही छिनको लागि हामी गफसफ गरौँला। हजुर हजुरले ज्ञानु फुरुम्बोसँग मिलेर गरेका केही क्रियाकलापहरूलाई अगाडि बढाउँदै गर्नुभयो। तपाईहरुले मोकुमलुङमा शालिगको गर्नुभयो, फक्ताङलुङमा गर्नुभयो हैन? त्यो भयो। हुन्छ। ज्ञानुजी र मेरो धेरै पहिलादेखि नै सुरुवात मेरो खास उहाँसँग भेट भएको म आजभन्दा 4 वर्ष अगाडि नेपाल आएको थिएँ। नेपालमा आउँदाखेरि हाम्रो हजुरहरूले चिन्नु नै हुन्छ होला, माङ्गेना नानी सानो छोरी माङ्गेनाको लागि हामीले किराँत धर्म युके को तर्फबाट अलिकति रकम उठाएर लगेको थियौँ। त्यस बेला हामी दमकमा हाम्रो विक्रम वनेमज्यू पनि यही हुनुहुन्छ, उहाँको सहयोगमा हामीले सानो प्रोग्राम गरेको थियौँ। उहाँ त्यो नानीलाई हामीले किराँत धर्म युके को तर्फबाट अलिकति सहयोग लगेर गएको थिएँ। त्यस प्रोग्राममा चाहिँ ज्ञानुजीसँग भेट भएको थियो मेरो पहिलोचोटि। त्यहाँदेखि बिस्तारै बिस्तारै हामी सहयात्री हुँदै अगाडि गयौँ। अनि लास्टमा गएको 2-4 वर्ष अगाडि होला हामीले मुकुमलुङमा महागुरु फाल्गुनन्द ज्यूको शालिग राख्नलाई हामीले युके को किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युके को पहलमा र हङकङ राष्ट्रिय समिति हङकङको सहयोगमा लगायत विश्वमा रहेका हाम्रा किराँत धर्मावलम्बीहरूको सहयोगमा हामीले महागुरु फाल्गुनन्द ज्यूको शालिग राख्न सफल भयौँ। त्यसमा सबभन्दा ठुलो भूमिका हाम्रो ज्ञानु फुरुम्बोज्यू को छ, किनभने उहाँले त्यो फेदीबाट माथि चुचुरासम्म बोकेर पुर्याउनुको लागि ताप्लेजुङ निवासी सम्पूर्ण धर्मावलम्बीहरू 500 जनाको सहयोगमा हामीले त्यो तलबाट बोकेर चुचुरामा 4 घण्टा एराउन्ड 4 घण्टामा हामीले पुर्याएको थियौँ। हामीले भन्दा म त थिइनँ, तर त्यहाँको त्यो 500 जना भनौँ न 500 जना हाम्रो धर्मावलम्बीहरूले फेदीबाट बोकेर माथि चुचुरामा 4 घण्टाको वरिपरि पुर्याउनु भएको थियो। एउटा अचम्मको कुरो छ त्यो, होइन? कति शक्ति रहेछ त, हामी एकता हुनुमा कति शक्ति रहेछ त भन्ने कुरो चाहिँ मलाई त्यति बेला थाहा भयो। त्यसैले गर्दा हामी अहिले कनेक्टिङ किराँतमा पनि एकता भयौँ भने, कनेक्टिङ किराँतको जुन अहिले हाम्रो उद्देश्य छ, हामी त्यसरी एकता भयौँ भने, संसार एक भयौँ भने गुरुज्यूको सपना केही दिनमै हामीले पुरा गर्न सक्छौँ। हो, त्यसले गर्दाखेरि एकता जरुरी छ। र त्यस पछाडि हामीले त्यो मुकुमलुङमा महागुरु फाल्गुनन्दको शालिग राख्दाखेरि जुन 500 जनाले बोकेर लाँदाखेरिको त्यो नारा, महागुरु फाल्गुनन्द अमर रहौं भन्ने खालको नारा लगाएर उकालो हिँड्दाखेरि मान्छेहरूले यस्तो बल क्या उहाँहरूकोमा शक्ति आएको क्या। त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ, युट्युबतिर पनि छ त्यो कसरी बोकेर लगेको भन्ने कुरोहरू युट्युबमा हेर्न सक्नुहुन्छ। हजुर कसैले अनम्युट गरेको छ भने म्युट गरिदिनु सक्नुहुन्छ कि, किनभने अलिकति हल्ला भयो। हजुरहरू कसको होला गरिदिनु होला। र त्यति बेला ठुलो हामीले एउटा सफलता हासिल गर्यौँ भनौँ न। संसारको सबभन्दा अग्लो ठाउँमा महागुरु फाल्गुनन्दको शालिग स्थापना गर्नु हामी सफल भयौँ।
त्यो कसरी स्थापना भयो भन्ने कुरोहरू फेदैदेखि पहिल्यैदेखि लगेर जाँदाखेरि त निकै लामो कुरो हुन्छ। हाम्रो आजको अतिथिज्यू आउँदा ओर्दा मैले भ्याउँदिनँ, त्यो आफ्नै बाटोमा छ। भ्याएँ भने म अलिकति पछाडि त्यो कुरा गर्दै जाउँला र म अलिकति अगाडि बढ्छु। त्यसको बादमा हिजो अस्ति गएको हजुरहरूलाई थाहै छ, हाम्रो ताप्लेजुङको तम्बर दोभानमा हाम्रो ठुलो क्षति भयो। एउटा बजार नै आगलागीबाट ध्वस्त भयो। त्यो आगलागीबाट ध्वस्त भएको उसमा चाहिँ हाम्रो किराँत धर्म युके को तर्फबाट 6,50,000 जस्तो कति हो मलाई एक्ज्याक्टली थाहा भएन, तर 6,20,000 to 50,000 को बिचमा चाहिँ हामीले सङ्कलन गरेर प्रत्येक घरलाई 10,000 को दरले बाँडिदिउँ भनौँ न। त्यो पनि हाम्रो ज्ञानु फ्रुम्बो ज्यूकै पहलमा भन्नाले उहाँले नै सबै व्यवस्थापन गर्नुभयो। जस्तै त्यहाँको कार्यक्रमदेखि लिएर कार्यक्रमको व्यवस्थापनदेखि लिएर प्रत्येक घर कति घर छन् भनेर सङ्कलन गर्नेदेखि लिएर त्यहाँ पैसा बाँडिदिने र त्यहाँ ताप्लेजुङको सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई भेला गरेर र त्यहाँको गाउँपालिका अध्यक्षदेखि लिएर सम्पूर्ण पाहुनाहरूलाई बोलाएर कार्यक्रम व्यवस्थापन पनि उहाँले गर्नुभएको थियो। गर्दाखेरि ज्ञानु फ्रुम्बो ज्यूलाई म के भन्नु चाहन्छु भने हामी एक अर्कामा सहयात्री भएर नै काम गरिरहेका छौँ। उहाँ एउटा किराँत धर्मको धार्मिक मात्रै नभएर उहाँ एउटा सशक्त आन्दोलनतिर पनि उत्रिनु भएको छ। उहाँ आउनु भएछ। अब मैले रोकेँ। हजुर ज्ञानुजी तपाईँले अनम्युट गर्नुहोस् त। हजुरलाई तपाईँहरूको हाम्रो रामकुमार सिंहथेबेज्यूले एउटा राम्रो बताइराख्नु भएको थियो। उहाँलाई केही समयको लागि चाहिँ यो खाली ठाउँ भर्नको लागि थियो, त्यसैले गर्दाखेरि यहाँ दर्शक श्रोताहरूले अन्यथा लिनुहुन्न भन्ने मैले ठानेको छु। मैले बारम्बार भन्ने गरेको छु कि हामीले विभिन्न ठाउँबाट यो सम्पर्क गराउने क्रममाखेरि विशेष गरी नेपालको विभिन्न ठाउँमा चाहिँ इन्टरनेट गइरहन्छ, प्राय लाइन पनि गइरहन्छ, बिजुलीको पनि असुविधा हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ, इन्टरनेट पनि त्यसरी नै असुविधा हुन्छ। हाम्रो ज्ञानुजीकोमा पनि लाइन गएको थियो र इन्टरनेट पनि थिएन। अहिले ज्ञानुजी आइसक्यो, अब तपाईँ जोडिसक्नुभयो। हामी कहाँ पुगेको थियौँ तपाईँलाई ठ्याक्कै थाहा छ? थाहा छ सर। अब हजुर सिक्किमदेखि अब सक्यौँ। अब पारिवारिक त्यस्तै हो। अब त्यस कारणले मेरो विवाहमा एकैछिन है, तपाईँको मैले तपाईँलाई के प्रश्न सोधेको थिएँ भने तपाईँको भनाइ अनुसार तपाईँको कुरा सुन्दाखेरि घरमा पक्कै पनि येप्लिङ रोपिएको रहेनछ ज्ञानुजी भनेर तपाईँले प्रसङ्ग ल्याउनु भएको थियो। हजुर त्यही हो। अनि अहिले पनि त्यही छ सर। मसँग त्यस्ता युवाहरू धेरै छन्, लगभग हामी 80-90 जना युवाहरू छौँ। लगभग घरैमा पारिवारिक हरेक कुराहरू समस्या भएर, तर उहाँहरूको के छ भन्दाखेरि चाहिँ किराँत धर्मलाई कुनै हालतमा पनि नछोड्ने र जसरी हुन्छ त्यसलाई अगाडि बढाएर अगाडि बढ्ने भन्ने कुराहरू हाम्रो सबै युवाहरूको एउटै हाम्रो चाहना विचार छ। र अहिले पनि हामी परिवारमा चाहिँ अब यस्तो भन्दाखेरि अब त्यस्तै हो। सबैको यस्तो व्यथा कथाहरू आफ्नो आफ्नै ठाउँमा छ। यसलाई पुरै कट्याएर पनि सम्भव छैन। त्यस कारणले यस्तै छ नवीन सर, यस्तै व्यथाहरू कथाहरू यस्तै छ भनौँ न अहिले। यहाँहरूले जसले हामीलाई अहिले भर्खर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ विश्वभरिबाट, उहाँसँगको कुरो हामीले अघिकै यो अर्थात् भनौँ हाम्रो रामकुमारजीले जुन प्रस्तुत गरिराख्नु भएको थियो त्योभन्दा अगाडिको हाम्रो ज्ञानुजीसँग जहाँ छुटेको थियौँ त्यहीँबाट हामीले जोडिने प्रयास गऱ्यौँ। जसमा चाहिँ मैले ज्ञानुजीलाई प्रश्न सोधेको थिएँ कि तपाईँको घरमा पनि सायद येप्लिङ गाडिएको छैन होला। त्यो किन मैले सोधिराखेको थिएँ भने ज्ञानुजीले भन्नुभयो जब म धर्ममा प्रवेश गरेँ 2055 सालमा, त्यसपछि घरमा भनौँ उहाँ मात्रै प्रवेश गर्नु भएको रहेछ, अरू घर परिवारमा प्रवेश हुनु भएको रहेनछ। त्यसले उहाँको भनाइले बुझिन्थ्यो र उहाँ त्यसपछि घरबाट बाहिरिनु भएको, बाहिरको बाहिरै
उहाँ कहिलेकाहीँ पाहुना जस्तो मात्रै घर जानु हुँदो रहेछ, त्यो कुरा उहाँले प्रस्तुत गर्नुभयो अथवा मैले त्यही अनुसार सोधेँ। यो हाम्रो ज्ञानुजीको मात्रै समस्या होइन, अहिले निकै धेरैको समस्या छ। किनभने विशेष गरी घरमा चाहिँ घरमा जो बुवा आमा हुनुहुन्छ उहाँहरू चाहिँ प्राय उत्तरार्ध उमेरको हुनुहुन्छ र उहाँले के हुनुहुन्छ भने हामी त अब डाँडा पारीको घाम जस्तो होइन, उहाँहरूको भनाइअनुसारै हेर्ने हो भने हामी त डाँडा पारीको घाम जस्तो कुनै पनि दिन डुब्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले जीवनभर जुन तरिकाले अपनायौँ अब त्यसमै हामी मर्न चाहन्छौँ। अब मर्नेलामा के परिवर्तन गरिराख्नु, के अब गर्ने भन्ने खालको कुरा हुँदो रहेछ। अनि अहिलेका युवा पुस्ताहरू चाहिँ होइन यसरी चाहिँ जानुपर्छ नि त भन्यो, किनभने उहाँले त बुझेको हुनुहुन्छ होइन, धेरै कुराहरू देखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको एक किसिमको पारिवारिक द्वन्द्वहरू देखिएको छ। हाम्रो ज्ञानुजीले त्यो चाहिँ प्रस्तुत गरिहाल्नुभयो, धेरै कतिले चाहिँ त्यो प्रस्तुत गरेका छैनन् होइन। नर्मल्ली बाबुआमा चाहिँ प्रवेश भएको, छोराछोरी प्रवेश नभएको चाहिँ त्यो रेयर केस छ, एकदमै त्यस्तो चाहिँ नगण्य मात्रै छ होइन। कोही कोही होला, त्यही भएर नगर्ने भनेको, तर निकै धेरै केस चाहिँ हाम्रो ज्ञानुजीको जस्तै छोराछोरी चाहिँ प्रवेश गरेको तर बाबुआमा अथवा बाजे बोजू चाहिँ प्रवेश नगरेको, त्यस्तो केसहरू निकै हाम्रोमा आएको छ। जस ज्ञानुजीले आँट गर्नुभयो, यो कुरा खुलाउनु भयो, मैले पनि त्यही भएर मैले अझै त्यसलाई होइन व्याख्या गर्न पाएँ। धन्यवाद छ ज्ञानुजी। अनि ज्ञानुजी त्यसो भए त्यसरी बाहिरिरहँदाखेरि घरको मायाले चाहिँ कतिको सताउँदो रहेछ त? होइन सर, अब एउटा कुरा चाहिँ घरको मायाले सताएको भए, सबै कुरोले सताएको भए आज म यो स्थानमा आइपुग्ने पनि थिइनँ। म चाहिँ अलिक फरक धारको मान्छे, अलिकति क्रान्तिकारी विचार भएको मान्छे र अलिकति खोज्नुपर्छ भन्ने। म 7 क्लासमै यो भाषा धर्म संस्कार संस्कृतिको विषयमा चाहिँ अलिकति फुरुम्बोको जुन मावि भन्ने ठाउँमा 7 क्लासमै मैले एउटा सरसँगै एउटा मेरो झगडा भएको थियो। त्यो एउटा यस्तो थियो कि त्यहाँ सामाजिकमा पढाइ थियो, त्यो तपाईँको के अरे भीमसिंह थापा, अमरसिंह थापा, बल्लभद्र कुँवर के को पढाइ थियो। अनि मैले चाहिँ प्रश्न गरेँ सरलाई, एउटा माधवे भन्ने, म नाम चाहिँ खोल्दिनँ, बाहुन हो उहाँले चाहिँ। अनि मैले प्रश्न राखेँ, होइन सर यहाँ त हिर्लियाङहरू काङसोरेहरूदेखि लिएर यहाँ त 10 थुम तपाईँको 8 राजाहरूको जीवनी पढाउनु पर्थ्यो, उहाँहरू पनि यो ठाउँको राजा हो, कसरी यो भीमसिंह थापा र के को भन्ने रेला रेला ठटाठट गर्दाखेरि चाहिँ भुत्ला पनि झ्यापै उम्रेको सर, निकै अग्लो साथीले त घुमाएर ठप्पर दिएको, तपाईँको सिङ्गान त यति लामो चुइने गरेर दिइ त हाल्यो मलाई। अनि मलाई रिस उठ्यो कि मैले एउटा प्रश्न गर्दाखेरि एउटा बाहुन सरले मलाई यति साह्रो कुट्नुको कारण के हो, कमसेकम बुझाउन सक्थेन भनेपछि मैले 7 क्लासमै मैले स्कुल पनि छोडेँ, त्यहाँदेखि निस्केर हिँडेपछि अब घरमा गइयो, घरमा गएपछि अब त्यो भने अघि अब त्यो हाम्रो चन्द्र फुरुम्बो भन्ने साथीले किराँत धर्मको विषयमा केही प्रचार लिएर आउनुभयो। त्यो दिन चाहिँ हामी शब्दी भएको दिन चाहिँ एकैचोटि तपाईँको 24 घर शब्दी भएको, एकै दिनमा सुकेटार आएर ईश्वर चन्द्र इजमको घरमा शब्दी भएको। त्यसमा चाहिँ यो मेरो घरबाट चाहिँ म मात्रै खुसुक्कै भागेर गएको काकाहरूले गर्दाखेरि हो। त्यहाँदेखि अब त्यस्तो भएपछि अब घरको माया त आउँछ, कहिलेकाहीँ म घरमा जाने गर्छु। सबभन्दा बढी माया चाहिँ आमाको। आमाले चाहिँ जहिले पनि म नहुँदा पनि पूजाआजा भयो भने मेरो नाममा भेटी निकाल्नुहुन्छ, अझै पनि म नहुँदाखेरि उसको नाममा चाहिँ बलि हत्या गर्नु हुँदैन है, ऊ त यस्तो यस्तो ठाउँको मान्छे, यस्तो यस्तो काम गर्छ यस्तो भने आमाले चाहिँ जहिले सम्झाइरहनुहुन्छ बुबाहरूलाई, परिवारहरूलाई। अनि आमाले फोन गरिरहनुहुन्छ, कहाँ छौ, के गर्दैछौ, घरमा किन आउनुहुन्न भनेर। म कहिलेकाहीँ जाने गर्छु, घर हो आउनुपर्छ, बुबाहरू त्यस्तो भए पनि त्यस्तो गर्नु हुँदैन भनेर जाने गर्छु कहिलेकाहीँ घरमा। तर घरमा गए पनि म पाहुना जस्तो धेरै भनेको 1 हप्ता बस्छु, त्योभन्दा बढी बस्दिनँ। अनि बाहिर सामाजिक यस्तो सेवामा अगाडि बढ्ने र पनि आमाको यादले गर्दाखेरि कहिलेकाहीँ म घरमा जाने गर्छु। कहिले आमा बिरामी हुनुहुन्छ, जतै भए पनि के गरेर अब कता दुःख सुख यसो गरेर अलिअलि खर्चहरू दिने, यताउति आमालाई चाहिँ सम्झिरहने। अब हुनु त मेरो परिवारमा बाउ पेन्सन नै हो, तपाईँको अब 2 जना त खान टन्नै पुग्छ, र पनि मैले नसके पनि मेरो आमाले 9 महिना बोकेर मलाई जन्म दियो। त्यस कारणले आमाको याद चाहिँ आइरहन्छ। तर अलिकति अब यो धार्मिक कुराले गर्दाखेरि, अब बुबाले गर्दाखेरि अलिकति एक्समेन भन्नेहरू चाहिँ कति चाहिँ ज्ञानी पनि हुन्छन् क्या, एक्समेन कतिपय चाहिँ यस्तो कठोर हुन्छ कि यस्तो जे उहाँले उता ट्रेनिङमा त्यो स्कुलिङमा भएर आएको हुन्छ त्योभन्दा एकदम स्टेट दायाँ बायाँ गर्न नजाने पनि हुँदो रहेछ। त्यसमा चाहिँ मेरो बुबा पनि अलिक पर्नुहुन्छ क्या, यो एकजनामा चाहिँ सबै त्यस्तो लौरेर छैन। त्यस कारणले कहिलेकाहीँ आमाको यादले गर्दाखेरि सर कहिलेकाहीँ घरको याद आउँछ, र पनि बाध्यता भएर अब न त मैले किराँत धर्मलाई छोड्न सक्छु,
न त घरको मायालाई नै छोड्नु सकिन्छ। तर म अहिले बिचमा बसिया छु यो फुङदिङमा, त्यो पनि अर्काको घरमा बसिया छु। यो अर्का घरमा बसेको लगभग 6-7 वर्ष भयो। मेरो घर यही फुङदिङमा मेरो बाउले बनाएको हुँदा हुँदै पनि म अर्काको घरमा बसिया छु। त्यो आफ्नै समस्या छ, त्यो पारिवारिक, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। त्यस कारणले नवीन सर अब घरको याद चाहिँ कसले पाउँदैन र जन्म दिने आमाहरूको, यस्तै छ नवीन सर। मैले के अरे तपाईँलाई पीडा दिने मेरो आशय थिएन ज्ञानुजी। यहाँलाई पीडा भयो त्यसको लागि माफ चाहन्छु, सरी भन्न चाहन्छु। त्यो उद्देश्य थिएन, किनभने तपाईँले भन्नुभयो जस्तो आमाको माया हो, सबैलाई लाग्छ होइन, आमाको नि त मातृत्व हो। सरी है, मैले त्यो मेरो उद्देश्य थिएन ज्ञानजी। अब हामी अर्कैतिर जाउँ, यो कुरातिर नजाउँ। अनि जस यो पीडाको रहेछ क्या तपाईँको। अब हामीले देख्दाखेरि ज्ञानु चराते भनेपछि तपाईँलाई हेर्दाखेरि एकदम रमाइलो लाग्थ्यो। आहा यस्तो युवा जो चाहिँ किराँत धर्मले पाएको छ होइन, यस्तो व्यक्तित्व भनेर भन्थ्यौँ। तर त्यहाँभित्र कति धेरै पीडाहरू लुकेको रहेछ होइन, बाहिर देखिँदैन रहेछ कि। हुनु त सबैको त्यस्तै हुन्छ, कोही कोहीले चाहिँ देखाउँछन्, तपाईँले देखाउनुहुन्न थियो। आज अचानक यस्तो भयो, यो उद्देश्य थिएन ज्ञानुजी। अब म यो प्रसङ्ग धेरै कोट्याउँदिनँ, धेरै रहेछ यो कुरा। अझै कोट्याउँदै गयो भने अझै यो पीडामाथि पीडा थपिँदै जान्छ। फेरि हामीलाई अझै होइन भावविह्वल बनाउँछ, फेरि रुनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो बसी बिहालोमा भनेको त रमाइलो हो, दाजुभाइ बल्ल भेट्दा छौँ धेरै समयपछि होइन। हामी कुराकानी गरौँ, अगाडि बढौँ, किनभने हामी भेट्दाखेरि यस्तो कहिले कुरा गर्दैनौँ नि होइन ज्ञानजी। हाम्रो यस्तो कुरै हुँदैन, अरू दाजुभाइको अरू कुरा हुन्छ। आज के अरे संयोगले झन् इन्टरनेटमा गफ गर्ने भनेको भर्चुअल कुराकानी त अर्कै खालको भएछ। ओके, अनि ज्ञानजी तपाईँ किन धर्ममा चाहिँ कसरी प्रवेश गर्नुभयो, कसरी उत्प्रेरित हुनुभयो, कसैले तपाईँलाई उत्प्रेरणा गरे कि? अब किराँत धर्मको विषयमा चाहिँ मैले योभन्दा अगाडि एउटा सिक्किमतिर चाहिँ मेरो काका साइला काका चाहिँ उतै पढ्नुहुन्थ्यो। उहाँले एउटा पुस्तक, लिम्बू भाषाको पुस्तक लिएर आउँदाखेरि यहाँ ककले गङ्गाराम लिम्खिम भन्ने चाहिँ एउटा हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बोकेर आउँदाखेरि यहाँ ताप्लेजुङमा पुलिसहरूले पक्रेर थुने। अनि थुन्दाखेरि यो के को कारणले थुने भनेर मैले सानैदेखि चासो लिँदाखेरि यो भाषा पढ्दाखेरि यो धर्म संस्कार संस्कृतिको विषयमा पढ्यो भने चाहिँ यहाँ थुन्छ है भनेको। पछाडि त्यो सिक्किमदेखि ल्याएको त्यो पुस्तक यसो हेरेको काकाले। त्यतिखेर म भाषा त्यति जान्दिनँ थिएँ, काका चाहिँ धेरै पढ्नुहुन्थ्यो। तर जसले चाहिँ तपाईँको भाषा पढाउन सिकाए त्यही चाहिँ अहिले क्राइस्ट भइदियो क्या मेरो काकाहरू चाहिँ। समस्या त्यो भइदियो। अब मेरै घरभित्र 3-4 खालको छन्। अनि त्यस्तो भएपछि अब के त हाम्रो धर्म के हो त भन्दा, अनि म एउटा बुद्धिस्टले मलाई यति ज्ञान दियो कि सर, हिन्दूहरूको धार्मिक स्थल कुन हो भनेर प्रश्न गर्यो एउटाले चाहिँ, हाम्रो त बानरस हो भनेर प्रश्न गर्यो। अर्कोले चाहिँ के अरे बौद्धिस्टहरूको चाहिँ कहाँ हो भन्दाखेरि लुम्बिनी हो। अब तपाईँको यता के अरे मुस्लिमहरूको मक्का मदिना र जेसस क्राइस्टहरूको त्यस्तोमा के अरे यहुदी जस्तो ल्यायो। अब किराँतहरूको चाहिँ कहाँ हो, तपाईँहरूको चाहिँ धर्म के हो? ल छैन, धर्मको पनि थाहा नहुने, यता के अरे धार्मिक स्थल पनि थाहा नहुने, केही थाहा नभएपछि सोध्दै जाँदाखेरि अन्तिममा ठ्याक्कै मेरो काका अहिले तपाईँको त्यो के अरे चन्द्रफुरुम्बो भन्ने चाहिँ माङसेबुङ गुरुदेवकोमा बस्नुभयो। त्यहाँदेखि लिएर आउँदाखेरि ठ्याक्कै गरेपछि उहाँले लु किराँत धर्म यस्तो हो यस्तो भन्दै गएपछि यसले अझै तपाईँको निखार ल्याउनको लागि हो होइन भने सत्यता खोज्नको लागि म चाहिँ फेरि त्यहाँदेखि माङसेबुङ प्रवेश भएँ। माङसेबुङ प्रवेश भएपछि चाहिँ मैले यति धेरै ज्ञान पाएँ कि सर, जब 57 सालमा या 58 सालमा त्यहाँ प्रवेश भए, 59 सालमा एउटा नाली फुवा गठन भयो। त्यो नाली फुवा चाहिँ हाम्रो पहिलो अध्यक्ष नन्द कुमार र तपाईँको हाम्रो विक्रम दाई सुनिरहनु भएको छ होला, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, संस्थापक विक्रम दाईहरू सबैसँग भेट भयो। त्यहाँदेखि चाहिँ मैले किराँत धर्मको अलिक धेरै कुराहरू बुझ्न पाएँ। अनि बुझ्न फेरि युवा अवस्थामा चाहिँ त्यहाँ पनि के भयो भन्दाखेरि नाली फुवामा जाने, यसो उफ्रिने, यताउति गर्ने, त्यहाँ अब तपाईँको आप्लुके ताङसेप गरेर बस्ने यताउति, त्यतिखेर सङ्कटकालको कुरा पनि थियो। अनि बस्ने त्यसमा पनि मैले बुझ्नु पाएन दाइ। फेरि त्यसमा पनि किराँत धर्मको विस्तृत कुरा के हो भने अब त्यहाँदेखि फेरि माङ्गेना समितिले लु तपाईँ चाहिँ माङसेवा सभामा आउनुपर्छ भन्ने कुरा गर्यो। अनि म चाहिँ तपाईँको तल नाली फुवादेखि ठ्याक्कै त्यहाँ यताउति गरेर म चाहिँ लु माङसेवा सभामा जाने भन्नेपछि माङसेवा सभामा गएपछि मुन्धुमले स्टडी गर्नु थालेँ। अनि मुन्धुमले स्टडी गर्नु थाल्दाखेरि तपाईँको बेलुका 12 बजी राति चाहिँ जहिले मेरो पालो पर्ने क्या।
बिहान बेलुका चाहिँ भाइहरू त्यतिखेर लगभग 35-36 जना थियो हाम्रो ग्रुपमा। अनि हामी ग्रुपमा हुँदाखेरि हामीलाई लिड गर्ने चाहिँ तोफाङ लिङ्देन हो, जहाँ आदरणीय गुरु अहिले हुनुहुन्न। म उहाँलाई अति मान्छु यति माया गर्नुहुन्थ्यो कि जहिले पनि उहाँले जहिले सम्झाइरहनुहुन्थ्यो। अनि तोफाङ गुरु यति राम्रो मान्छे हुनुहुन्छ कि उहाँ, र अहिले यो हामीलाई छोडेर जानुभयो। र उहाँले मैले बिचमा यो ठ्याक्कै म भनिहाल्छु, तोफाङ लिङ्देनले एउटा भविष्यवाणी गरेको मेरो मनमा अझै पनि बसिरहेको छ। जस्तै म भरे जोड्न चाहन्छु अरू, मन्दिरको पल्लो पाटामा के अरे ज्ञानेन्द्र राजा आउँदाखेरि सानो एउटा खरले छाएको एउटा तपाईँको कटेज थियो, त्यहाँ सुत्नुहुन्थ्यो हाम्रो तोफाङ लिङ्देन। अनि त्यहाँ सुत्नु हुँदाखेरि चाहिँ सेवा बेलुकाको सेवा तपाईँको मेवागे नाम्दा सेवा सिद्धिसकेपछि चाहिँ त्यहाँ बोलाउनुहुन्थ्यो। अनि बसेर के भन्नुहुन्थ्यो भन्दाखेरि, ज्ञानु हिङ्गा अल थियाना हिङ्गाको आवेग यम के अरे तर हिङ्गा थिक्लेङ थो फक्ताङलुङ केताङ ल हिङ्गा पेकमा आनिङसवा तर हिङ्गा थो फक्ताङलुङ पेकाले आथक्कै गयो मेयुनेलु थो याक्लो भन्नुभयो। म एकचोटि म फक्ताङलुङ जाने मेरो इच्छा छ, म पुगेको छुइनँ, तिमीले नै मलाई लानुपर्छ। तर म त्यहाँ पुगेँ भने मेरो जिउ यता फर्केर आउँदैन, माथि नै रहन्छ है भन्नुभयो। के कुरामा भन्नुभयो उहाँले छक्कै पर्यो क्या। होइन ल गुरु त्यस्तो त भन्दा हामी त मसिनो भन्दाखेरि उहाँलाई ठ्याक्कै उहाँको त्यो भविष्यवाणी गरेको उहाँ 3 वर्षमा तोफाङ गुरु फक्ताङलुङ आउँदै गर्दाखेरि आधी बाटोमा उहाँको प्राण त्याग भयो। उहाँको समाधि स्थल पनि यतै तपाईँको लिम्बुदेन कहाँ पर्छ, यतै छ तपाईँको सिरिङचौकमा। उहाँले भनेको ठ्याक्कै त्यो पुग्यो हो। त्यहाँदेखि अब तोफाङ गुरुसँग बसिन्थ्यो, बिहान बेलुका मुन्दुम स्टडी गर्दै गयो। त्यहाँदेखि अनि मुन्दुमको विषयमा अलिअलि थाहा भएपछि पछाडि चाहिँ अब धेरै कुरा गुरुआमासँग पनि नजिक हुँदै गएपछि किराँत धर्म यो रहेछ, किराँत धर्म यस्तो रहेछ भन्ने अनि धेरै लेखकहरूको पनि तपाईँको स्टडी गरियो। तपाईँको बालकृष्ण माबुहरूदेखि लिएर अर्जुन बाबु अनि डक्टर मैले चैतन्य सुब्बाको पनि मैले अध्ययन गरेँ, त्यहाँदेखि सिक्किमको सबै गरेपछि हाम्रो याक्थुङबाहरूको धर्म चाहिँ किराँत धर्म रहेछ। र जति पनि हाम्रो धर्ममा यो आदिवासी जनजाति भन्ने जति छौँ हामी जातले लिम्बू भए तापनि समग्रमा सम्पूर्ण तपाईँको यो आदिवासीहरू अटाउने भनेको सिङ्गो एउटा छाता सङ्गठन किराँत धर्म रहेछ। र त्यो किराँत धर्म नै हाम्रो याक्थुङहरूको धर्म लिम्बूहरूको धर्म रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि बुझेको नवीन सर मैले चाहिँ विशेष गरी त्यहाँदेखि मैले प्रवेश गर्न प्रेरणा पाएँ। तपाईँको प्रवेशलाई हेर्ने हो भने प्रवेश नै क्रान्तिकारी तरिकाले भएछ। उहाँ भन्नाले क्रान्तिकारी सोचबाट क्रान्तिकारी किसिमको क्रियाकलापबाट भन्नाले त्यो तरिकाले उहाँको प्रवेश देखिन्छ। र उहाँको क्रियाकलापहरू पछिल्लो अवस्थामा हेर्ने हो भने पनि एकदमै कडा टाइपको, नरम टाइपको त्यति देखिँदैन होइन। जस्तै उहाँले अहिले भर्खर पनि प्रस्तुत केही गर्नुभयो। र अब म उहाँले सम्झिरहँदाखेरि हाम्रो तोपाङ लिङ्देनको बारेमा भन्न चाहन्छु। तोपाङ लिङ्देन चाहिँ किराँत धर्मको केन्द्रीय माङ्गिम किराँत हाङसा मोजोलुङ माङहिमको मूल माङसेवा सावा हुनुहुन्थ्यो। हिजोस्ति भर्खरै मैले केही समय अगाडि त्यहाँको माङसेवा उहाँ पछिको उत्तराधिकारी अर्को माङसेवा सावा मानबहादुर खपाङ्गी मगरलाई यहाँ ल्याइसकेको छु, यहाँलाई थाहा छँदैछ। त्यही पोस्टमा उहाँ पहिला हुनुहुन्थ्यो। पछिबाट उहाँ चाहिँ महमाईको पलासेको माङहिमको समेत भनौँ संस्थापनकर्ता होइन, त्यहाँ बस्नुहुन्थ्यो। उहाँको परिवार अझै पनि महमाईको पलासेमा छ। त्यो उहाँ चाहिँ हाम्रो ज्ञानुजीले भन्नुभयो जस्तै फक्ताङलुङ जाने क्रममा माथि होइन जाँदै आधी बाटोमा पुग्दाखेरि विशेष गरी ताप्लेजुङको के भन्छ त्यो ठ्याक्कै ठाउँ चाहिँ मेले छेउमा होइन, मेले छेउमा चाहिँ उहाँ भनौँ बोल्दै स्वाटै अन्तर्ध्यान हुनुभयो, अर्थात् भनौँ उहाँ बित्नुभयो। उहाँ जुन चाहिँ त्यो कुरा सायद अगाडि नै उहाँले ठक्कै देख्नु भएको थियो होला हाम्रो ज्ञान अगाडि नै हामी छक्कै परेको अगाडि नै बताइसक्नु भएको थियो उहाँले। ज्ञानुजीले त्यो भनिरहँदाखेरि तोपाङ लिङ्देन उहाँ हुनुहुँदाखेरि म पनि गएको। म एकचोटि माङ्गिममा सुरुमा माङ्गिम जाँदाखेरि तोपाङ लिङ्देनले मलाई पनि काम हराउनुहुन्थ्यो। सायद ज्ञानुजीहरू हुनुहुन्थेन होला त्यतिखेर। मलाई चाहिँ दियो कलश मस्काउनु लाउनु भएको थियो। अनि मैले पनि यो प्रसङ्ग जोडिहालेँ। अनि त्यसपछि मैले दियो कलश मस्काउँदा गर्थेँ। अनि देखायो कङ्ग मी साग मेनु नेन भन्नुहुन्थ्यो क्या। त्यसपछि यो त अलिक भएन भन्नुहुन्थ्यो। अनि किन भएन जिन्दगीमा पहिलोचोटि मस्काएको फेरि आफूले है। अनि आफूले त राम्रो मस्का जस्तो लाग्छ, भएन। फेरि हेऱ्यो, फेरि 2-3 चोटिसम्म मस्काउनु लाउनु भयो क्या उहाँले।
वास्तवमा के रहेछ नि त्यो टल्किँदैन रहेछ। मैले त्यो कुरा चाहिँ त्यतिखेर बुझिनँ त्यो कुरा, तर मैले पछि गुरुले भन्नुहुँदा मात्रै बुझेँ। गुरुले मजाले भन्नुभयो यो किन टल्काएको थाहा छ, यो कलश भन्नुभयो के। अनि किन भनेको त यो टलक्कै टल्किनुपर्छ। किन भन्दाखेरि हामीले सेवा गर्दाखेरि अथवा भनौँ कि यो देव कलश राख्दाखेरि नाहेनहरू आउँछ भनेको आँखी डाइहरू आउँछ, नराम्रो किसिमले भनौँ आएको चाहिँ त्यसमा ठोकिएर त्यसबाट परावर्तन हुन्छ भनेको ठ्याक्कै साइन्सको थ्योरी क्या। त्यसले एब्जर्भ गर्ने होइन कि त्यसले सोच्ने खालको होइन, त्यसलाई चाहिँ परावर्तन गर्ने होइन, पठाउने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले टल्काएर राख्नुपर्छ भन्नु। अनि त्यसपछि त दिमागमा साह्रै घुस्यो क्या। यस तपाईँले गर्दाखेरि हाम्रो तोपाङजीलाई मैले पनि सम्झेँ, उहाँ त मेरो पनि बढाउ पर्नुहुन्छ। अनि ज्ञानुजी अब हामी अलिकति अगाडि बढौँ होइन, समय निकै जाँदैछ। किनभने तर हामी आज चाहिँ हामी हाम्रो दर्शक श्रोतालाई भन्न चाहन्छौँ, बिचमा अलिकति हाम्रो डिस्टर्बेन्स भएकोले गर्दाखेरि आज हामी टाइम अलिक बढी लिन्छौँ है। अनि ज्ञानुजी अब माङ्सेबुङको तपाईँको त्यो बसाइ विशेष गरी तपाईँ भनौँ नालीफुवातिर पनि हुनुभयो, फेरि सेवा सभा पनि हुनुभयो। तपाईँ पनि एक किसिम त मल्टी ट्यालेन्टेड बहुप्रतिभाशाली व्यक्तित्व नै हुनुभयो। अब पछिल्लो अवस्थामा त तपाईँ पत्रकार पनि हुनुभयो, मिडियाकर्मी पनि हुनुभयो। त्यो बारेमा त एकछिनमा हामी आउँला। अनि माङ्सेबुङबाट तपाईँलाई होइन विशेष गरी त्यो बाहिर चाहिँ गएर विभिन्न ठाउँमा घुम्ने हिँड्ने चाहिँ खास चाहिँ केले उत्प्रेरणा गर्यो? खास त्यो के नालीफुवामा लागेकोले गर्दा हो कि होइन? तपाईँलाई केले चाहिँ त्यो एकै ठाउँमा तपाईँलाई बसिराख्नै मन पर्दैन कि? कहाँ गइहालौँ, कहीँ अन्याय परेको छ भने त्यहाँ गएर लडिहालौँ होइन? त्यस्तो चाहिँ किन त्यस्तो हुन्छ तपाईँलाई चाहिँ? होइन सर, त्यो विशेष गरी माङ्सेबुङमा पनि धेरै लामो समयसम्म बस्यो। म माङ्सेवा सभा मात्र 5 वर्ष बसेँ तोफाङ लिङ्गदेनहरूसँग, गुरुसँगै बसेको। त्यतिखेर हाङसा माङ्गिमको म चाहिँ एउटा सामान्य एउटा सचिव भएर बस्थेँ, उहाँ चाहिँ अब संयोजक हुनुहुन्थ्यो तोफाङ लिङ्गदेन। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ अब त्यहाँदेखि पछाडि तेजबहादुर त्यहाँ माङ्गिमबाट चाहिँ मलाई तेजबहादुर थल्लङ गुरुकोमा पठाइयो, जहाँ सामाजिक मुन्दुम सम्पादन गर्नु थियो त्यो ग्रहको कुराहरू। अनि तेजबहादुर दाई थल्लङ गुरु प्रमुख माङ्सेवा सभा पुजारीको गएर खानासँग पकाउने भनेर टाढीमा 3-4 महिना बसियो, त्यहाँ धान रोप्यो। त्यहाँदेखि अब मलाई चाहिँ ताप्लेजुङ आउने रहर त थिएन। यी त माङ्सेवा सभा भएर माङ्सेबुङमै बस्ने मेरो रहर। यी त म चाहिँ प्रमुख माङ्सेवा सभाको चाहिँ तपाईँको जस्तै अब यस्तै अब माङ्सेवा सभा भएर यसो उहाँलाई पछ्याउने धेरै ज्ञानको कुरा लिने मेरो के अरे इच्छा थियो। तर त्यतिखेरै मैले तपाईँको रेडियो कार्यक्रमहरू केहरू चाहिँ धेरै सुन्ने गर्थेँ। अनि त्यो रेडियो कार्यक्रममा त्यो माङ्सेबुङ मिडिया सोसाइटी भन्ने गठन भएको थियो। त्यहाँदेखि चाहिँ यसो धरान तपाईँको इटरी चाहिँ त्यो एउटा इटरीको एउटा एफएम छ सप्तकोशी भन्ने, त्यो सप्तकोशीमा कहिले कहिले लिम्बू भाषादेखि कविता वाचन गर्ने जाने, यता लिम्बू भाषादेखि प्रस्तुत गर्ने, कहिले तपाईँको किराँत तल दमकको किराँत भवनमा कविता वाचन गर्नु जानुपर्ने, कहिले फर्स्ट सेकेन्ड हुने लिम्बू भाषा हाम्रो भाषादेखि। त्यहाँदेखि तेजबहादुर थल्लङकोमा बस्दै गर्दाखेरि ठ्याक्कै जिल्लाले सिफारिस गर्यो। जिल्लाले सिफारिस के गर्यो भन्दाखेरि रेडियो तमोरमा चाहिँ किराँत धर्म दर्शन चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने भयो, मान्छे छैन भने। अब मान्छे हुँदै हुँदै गर्दाखेरि जिल्ला अध्यक्षज्यूहरूले चाहिँ अब मेरो नाम सिफारिस गरेपछि तेजबहादुर थल्लङले ज्ञानु यस्तो मौका हुँदैन, किराँत धर्मको प्रचार गर्नु जानुपर्छ, त्यस कारणले तपाईँ चाहिँ रेडियोमा जानु पर्यो भनेपछि अब गुरुहरूले भनेको कुरा नमान्दा नहुने, पर आश्रमतिर पनि त्यो सिफारिस भएपछि म आएँ। अब रेडियोमा आउँदाखेरि मैले सोचे जस्तो भएन सर। किराँत धर्मलाई तपाईँको त्यो रेडियोमा रेडियो तमोर सामुदायिकमा मात्र प्रचार गर्नुको लागि लगभग 1 वर्षसम्म त तपाईँको स्टेसन म्यानेजरहरूसँग त फाइटै मात्रै गर्नु पर्यो, फेरि फाइटै मात्रै खेल्नु पर्ने के कहिले के भन्ने। अनि लास्टमा चाहिँ त्यहाँ लिम्बू भाषाको कार्यक्रमहरू पनि थियो। त्यो लिम्बू भाषाको कार्यक्रम पनि तपाईँको त्यहाँको अब स्थानीय साथीहरू चाहिँ त्यति तर्क गर्ने वितर्क गर्न नसक्ने, उहाँहरूलाई चाहिँ हेपेर त्यो कहिले भाषा चाहिँ यो बजाउनै हुँदैन, यो लिम्बू भाषा कसले सुनिदिन्छ, तिमीहरूको यस्तो र उस्तो भन्ने। लास्टमा मलाई चाहिँ त्यहीँदेखि अलिकति क्रान्तिकारी विचार आउने, क्रान्तिकारी चाहिँ त्यहाँदेखि अझै बढी भए। आखिर यो सामुदायिक रेडियो साथीहरूसँग मिलेर भाषाको लागि अब तपाईँको यो यत्रो भइसकेपछि सामुदायिकको प्रचार गर्न नपाउने भनेर लगभग त्यहाँ मात्र तपाईँको 10 जना कि 15 जना चाहिँ विभिन्न समुदायको साथीहरूसँग मेरो संयोजकत्वमा तपाईँको रेडियो नै बन्द गर्ने एउटा कमिटी गठन भयो। त्यहाँदेखि चाहिँ अनि त्यहाँ सिडिओले राखेर 3 बुन्दे सहमति गरायो, स्टेसन म्यानेजर लगायत त्यहाँको सबै राखेर सम्पूर्ण यो आदिवासी जनजातिहरूको भाषा चाहिँ यो रेडियोबाट सामुदायिकबाट चाहिँ स्वतन्त्र रूपमा चाहिँ प्रचार गर्न पाउने भनेर त्यहाँनिर चाहिँ तपाईँको माइनेटी गरेपछि त्यहाँदेखि म अझै फेरि क्रान्तिकारीको रूपमा उत्रेँ। अब नहुने रहेछ भनेर त्यहाँदेखि गएपछि बाहिर, अब त्यो बाहिर गएपछि अब त्यहाँदेखि अब गुरुदेवसँग अब म सबै कुरो त यो समक्षमा भन्न सक्दिनँ।
अहिले पनि गुरुदेवसँग गुरुआमाहरूसँग हरेक कुराको हाम्रो चाहिँ अब तपाईँको सम्पर्क भइरहन्छ, कहाँ छ कसो छ, युवाहरू के गरिरहेको छन्, कता के हुन्छ। अनि गुरुदेवले एउटा कुरा के भन्नुभएको थियो भने माङ्सेबुङदेखि म निस्केर जाँदा, ज्ञानो आत्ति के बेक्साङ क साम्यो लेप्मेन्दु क साम्यो मेप्नाङ चाहिँ लच्छा कुमुक लो। तपाईँहरू संसारको जुनसुकै क्षेत्रमा गएर बस्नुहोस् तर किराँत धर्मलाई पटक्कै नछोड्नु। यो तपाईँको एउटा बाटो हो। तपाईँहरू उहाँ सबै सिद्धि शक्ति पाउनुहुन्छ। मागले आफै दिन्छ। जतै बसेर पनि अनुशासनभन्दा बाहिर चाहिँ जानु हुँदैन है पटक्कै। महागुरुलाई सम्झिनु, हामीलाई सम्झिनु, अनि माग्नुलाई सम्झिनु। सत्य जहिले पनि तपाईँ एक्लो हुन्छ तर विजय हुन्छ। तर साम्यो चाहिँ पटक्कै ल्याप्मेन्दो भन्नुहुन्थ्यो गुरुदेवले। त्यतिखेर निस्केर जाँदा त्यो आशीर्वाद दिनुभएको थियो। त्यतिकै म बाहिर निस्केपछि अहिले हरेक तपाईँहरूले हेरिरहनु भएको छ। यो किराँत धर्म र तपाईँको मागको आशीर्वादले हरेक युवाहरूलाई चाहिँ समेट्न सकिएको छ। हरेक आवाजलाई ठोकाउन सकिएको छ। हरेक कुरालाई चाहिँ अगाडि बढाउन सकिएको छ। तर यो कुनै पनि ज्ञानो फुरुम्बोको आफ्नै दिमागले र कुनै उसको समाजको दिमागले होइन। यो आशीर्वाद स्वयं गुरुआमाको आशीर्वाद नभएको भए यो ज्ञानो फुरुम्बो यो अवस्थामा पुग्ने थिएन र ताप्लेजुङको युवाहरू यो अवस्थामा पुग्ने थिएन। त्यस कारणले म अलिकति के जोड्नको चाहे भने वर्तमान गुरुदेव गुरुमातालाई अझै पनि हामीले नजिकबाट चिन्न सकेका छैनौँ के कार्यकर्ताले पनि। यो अवस्था चाहिँ अलिकति दुःख लाग्दो छ। म के अरे वर्तमान गुरुदेव गुरुमाताकोमा अलिकति चिया पकाउने खाना पकाउनेको रूपमा म 2 वर्ष काम गरेँ। मैले त्यतिखेर माङथक कुथक हो भन्ने कुरा चाहिँ मैले अझै नजिकबाट निहाल्न सकेँ। त्यतिखेर गुरुदेव गुरुमाताहरूको हरेक चरित्र, हरेक उहाँको रूप, उहाँहरूको रङ कस्तो कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ मैले त्यहाँ नजिकदेखि देख्न पाएँ। म त्यो भन्न सक्दिनँ यसमा म अलिकति यो के अरे सार्टेन ठाउँमा। त्यस कारणले वर्तमान गुरुमाताहरू हामी तपाईँ जस्तो यो सामान्य व्यक्ति जस्तो कदापि हामीले सम्झिनु हुँदैन। हामी अलिकति कस्तो छौँ भन्दाखेरि धेरै कार्यकर्तासँग हाम्रो के छ भन्दाखेरि त्यहाँ अलिकति केही भयो भने ओहो मैले यत्रो काम गरेको, आखिर मैले यत्रो गर्दा पनि भएन, म बाहिर गएर आखिर म त भक्तको रूपमा बस्छु, गर्छन् नि भनेर अलिकति हाम्रो चाहिँ मन चाहिँ साँगुरो भएर बाहिरिने पनि धेरै छौँ होइन। त्यो आफ्नो ठाउँमा छ। तर त्यो गुरुआमाले परीक्षणमा राखेको छ तपाईँ हामीलाई। त्यो एउटा परीक्षण है। त्यो हाम्रो मन चाहिँ कतिको फराकिलो छ, कतिको तपाईँको यसले चाहिँ तपाईँको समुद्र जस्तो चाहिँ तपाईँको नहल्लिकन यसले काम गर्न सक्छ, कतिको यसले चाहिँ हरेक कुरो तपाईँ आगोलाई पनि समाउन सक्छ होइन, कतिको सहन सक्छ भने त्यो हाम्रो मन चाहिँ परीक्षण भइरहेको हुन्छ त्यतिखेर नि। त्यतिखेर चाहिँ त्यस्तो खालको भइरहेको बेला गुरुआमाबाट मैले धेरै प्रेरणा र धेरै कुरा मैले बुझ्न चाहेँ। हुनु त म जस्तो युवाहरू धेरै तपाईँ जाँड खाएर रक्सी खाएर तपाईँको तास जुवा खेलेर उनीहरूको वयसमा आइस आराम गरेर म जस्तो धेरै छन् युवाहरू यस्तो कलकलाउँदो उमेरमा खाने लाउने बेलामा मलाई मात्र किन भन्ने कुरो चाहिँ किन भन्दाखेरि मैले गुरुआमाको दर्शन र गुरुआमाहरू के हो भन्ने कुरा चाहिँ नजिकदेखि चिनेको कारणले आज म बाहिरै निस्केर भए पनि मैले किराँत धर्मभित्र चाहिँ केही गर्नुपर्छ र म बाँचुन्जेल र म पछिको युवाहरूलाई पनि म जस्तै एउटा जन्माएर जानुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ त्यहीँदेखि पाएर म पनि बाहिर अहिले चाहिँ यसरी हिँडिराखेको छु नवीन सर भन्नु पर्दाखेरि। अनि अब म अलिकति कार्यक्रमलाई अझै खुम्च्याउँदै जाँदैछु किनभने समयको हामीलाई पाबन्दी पनि छ। म तपाईँको यो क्रान्तिकारी किसिमको स्वरूपको तपाईँले अलिकति भन्दै जानुभयो। त्यसले पनि हरेक तपाईँको क्रियाकलापहरू छन् जहाँ तपाईँको सुरुवातदेखि बिचमा गर्दै गरेका क्रियाकलापहरूले पनि तपाईँलाई चाहिँ झन्झन क्रान्तिकारी टाइपको बनाउँदै लगेछ कि। अनि अब एकचोटि यसो सम्झाउँ न, तपाईँ मेनछ्याम कोकमासम्म नि पुग्नुभयो होइन? होइन सर, अब कोकमासम्मको यात्रालाई एकचोटि सम्झिएर त ज्ञानुजी अब सुनाउनु मिल्नेसम्म चाहिँ सुनाउ न त। होइन अब मेन्छायाम कोकमामा चाहिँ सर यो पहिलोचोटि त्यहाँ हामी ताप्लेजुङदेखि त्यहाँ पुगेका थियौँ। पुग्दाखेरि त्यहाँनिर विभिन्न संरचनाहरू नयाँ संरचनाहरू बनेको थियो। अनि हामीले त्यहाँ स्टडी गर्दाखेरि त्यहाँ सोध्यो यो कसले बनाएको भन्दाखेरि अरू विभिन्न त्यहाँ संरचनाहरू बनिसकेको थियो। अब यता मुन्धुममा मेन्छायाममा हाम्रो तपाईँको मौलिक भाषामा अब अरूले अतिक्रमण गर्नुभन्दा त हामीले पनि एउटा माङ्घिम बनाएर कमसेकम मेन्छायाम माङ्घिम भनेर चाहिँ एउटा रोकिराखौँ। त्यहाँ हाम्रो पनि त मौलिकता झल्किन्छ। माङ्घिम हाम्रो पनि त त्यहाँ के अरे टोइलेट बनाउनु खोजेको होइन, त्यहाँ विभिन्न तपाईँ रङ्गमञ्च बनाए आखिर सेवा गर्ने मेन्छायाम युमा माङलाई नै पवित्रता माङ्घिम बनाऊ भनेर सुरु गरेको।
अब पछि त साथीहरूले अब यताउति के हो कसो हो उहाँहरूको दिमागले अब कुन तरिकाले अब भ्यायो त्यतिखेर चाहिँ अब अलिकति माङ्गिङ उठेपछि गडाङ गुडुङ भएपछि उहाँहरूले चाहिँ अब एक्कासी अब त्यो थाहै नपाइकन आएर तपाईँको भत्काउने यताउति अब हम्मर हान्ने तपाईँको वालहरू सबै भत्काउने काम भयो। त्यसपछि पछाडि अब हामी त्यहाँ पुगेपछि चाहिँ अब उहाँहरू जस्तै अब त्यसरी अगाडि आवेशमा बढ्ने हो भने त समस्या आउने थियो। तर अब हामी धेरै संयम भएर अब धेरै कुरा चाहिँ हामी अब गुरुदेवले हामीलाई धेरै कुरा प्रशिक्षण दिनुभएको छ। अब धेरै संयम हुनुपर्छ। अब अलिकति मान्छे भएर बाँच्नुपर्छ। अब तपाईँको कुकुरले टोक्यो भन्दैमा कुकुर आफूले टोक्नु हुँदैन भन्ने कुरा भएर अलिकति मेन्सायममा चाहिँ हामी संयम भएकै हो सर। त्यसमा चाहिँ अब हामीले चाहिँ साथीहरूले काम बिगारे, तर बिगारे पनि अझै पनि हाम्रो स्मरण छ। त्यसमा चाहिँ अब धेरै कुरा चाहिँ अब अलिकति सार्वजनिक नगरौँ होला नवीन सर त्यसमा चाहिँ। हेलो, धन्यवाद छ। मैले पनि त्यही भनेको कि तपाईँले कतिसम्म चाहिँ सार्वजनिक गर्न मिल्छ, किनभने मेन्सायमको बारेमा धेरै होइन कौतूहलता चासोको विषय होइन त्यो धेरै थियो। तर अब धेरै साथीहरूसँग हाम्रो उतापट्टिका साथीहरूसँग पनि अहिले हाम्रो राम्रो तपाईँको सम्पर्क र राम्रो साथीभाइको हैसियतले अब कसरी जाउँ त सर, अब यसो हामी याक्थुङ झगडा गरेर हुँदैन भनेर धेरैचोटि धरानदेखि लिएर त्यसको वार्तामा मलाई पटक पटक तपाईँको याक्थुङ चुम्लुङ लगायत धेरै माथि विशिष्ट हाम्रो अग्रज व्यक्तित्वहरूले मलाई धरानदेखि लिएर धेरै ठाउँमा बोलाए। त्यसमा मैले धेरै समन्वय पनि गरेको छु। धेरै कुरामा पनि यसरी जानुपर्छ भनेर अहिले चाहिँ हाम्रो मतमा अब कुनै दिन मेन्सायम बन्छ, त्यहाँ माङ्गिम बन्छ, कुनै दिन मजाले सुन्दरै बन्छ। त्यसको लागि हामी यो अहोरात्र खटिराखेको छौँ। त्यसको भित्रभित्र आन्तरिक कुराहरूमा अरू कुरा चाहिँ अब अलिकति सार्वजनिक नगरौँ कि भन्ने नवीन सर। ठिक छ ज्ञानुजी, मैले पनि तपाईँलाई जोड गरिनँ, किनभने हाम्रो उद्देश्य पनि कतिसम्म खोल्न मिल्छ त्यतिसम्म चाहिँ खोल्ने हो। हामीले कार्यक्रममा बोल्दै जाँदा त्यस्तो खोलिहाल्दा पनि म चाहिँ कैँची लिएर बसिराखेको हुन्छु कि यहाँ त्यसले गर्दाखेरि मैले चाहिँ के मात्रै जनाउन चाहेको थिएँ नि, मेन्सायम चाहिँ जहाँ मेन्सायम डाँडामा एउटा निकै ठुलो विवाद उत्पन्न भयो होइन। केही साथीहरूले भनौँ किराँत धर्मावलम्बीले बनाउँदै गरेको मुजुरलुङलाई भत्काउने कार्य गरे र त्यसपछि त्यहाँनिर निकै एउटा तनावको स्थिति सृजना भयो। तथापि हाम्रो ज्ञानुजीहरू निकै तातिनु भएको थियो। ज्ञानुजी त्यसको एउटा अग्र मोर्चामा हुनुहुन्थ्यो, त्यही भएर मैले उहाँलाई केही कुरा भन्नुहोस् भनेको थिएँ। उहाँ अग्र मोर्चामा, उहाँ कस्तो हुनुहुन्छ अहिले पनि सुनिहाल्नुभयो नि, उहाँ अग्र मोर्चामा उहाँ अगाडि बढेपछि पछाडि हट्नुपर्छ भन्ने सायद उहाँको डिक्सनरीमा छ जस्तो मलाई लाग्दैन कि। त्यसले गर्दाखेरि तर मैले ज्ञानुजीसँग मेरो पनि निकै लामो कुराकानी भयो जस्तो लाग्छ होइन ज्ञानुजी? हजुर निकै लामो भयो। निकै होइन दाइहरूलाई पनि निकै सम्झाउनु भयो। निकै हामी त लगभग 80-90 जना युवा त निकै तातिसकेका थियौँ। तर धेरै हाम्रो किराँत धर्मको अलिकति व्यक्तित्वहरूले हामीलाई धेरै सम्झाउनु भयो। यो सम्झाउने कुरामा हाम्रो विक्रम दाई पनि हुनुहुन्छ। विक्रम दाईलाई पनि धेरै मलाई सम्झाउनु भयो। अब नवीन दाई लगायत त धेरै हाम्रो मान्यज्यूहरूले सम्झाउनु भयो र हामी अलिक मथम भयो। त्यसमा चाहिँ अब ठिक छ, केही छैन अहिले त्यो भएको ठिक भयो नि त होइन ज्ञानुजी? यसो सम्झिँदै जाँदाखेरि होइन ठिक भयो। अब होइन हामी अलिकति उ भएर गएको भए हामीलाई धेरै मुद्दाहरू धेरै हामीले समाजमै हामी चाहिँ गिरिने थियौँ। समाजको नजरमै हामी चाहिँ तपाईँको बदमास फटाको रूपमा चाहिँ उपाधि पाउने थियौँ। तर अहिले हामी राम्रो भएको छौँ। उहाँहरू चाहिँ अलिक समाजदेखि चाहिँ अलिकति केही न केही उहाँहरूले चाहिँ अलिकति त्यहाँ तुस परिराखेको छ अहिले, यिनीहरू यस्तो खालको मान्छे हो भनेर। ठिकै छ। अब कति कुराहरूमा जस्तालाई तस्तै भन्छ नि, जस्तालाई तस्तै घिनालाई निस्तै भन्छ, हो त्यस्तो गर्नु पनि हुँदैन। यो धर्मको धार्मिक नियम आचार संहिताभित्र बसिएपछि कति कुराहरू सहनु पर्छ। यद्यपि महागुरु फाल्गुन्द लिङ्गदेनले भन्नुभयो जस्तो के अरे त्यो अन्याय सहनु पनि पाप हो भने जस्तो चाहिँ त्यो त्यति परसम्म नपुगे पनि त्यो होइन, अन्याय चाहिँ अति नै भयो भने मात्रै हो, त्यो अति नै भयो त्यो सहनु पनि हुँदैन होइन। जसरी माओवादी कालमा माओवादीको विरुद्धमा उनीहरूले हतियार उठाउँदा हाम्रा कमराङहरूले पनि हतियार उठाएर लडे नि त, त्यो बाध्यता थियो होइन। त्यस्तो अवस्था पनि सृजना हुन सक्छ। जे होस् यति विश्वास गरौँ कि हाम्रो ज्ञानुजी उहाँ अग्र मोर्चामा हुनुहुन्थ्यो र अहिले पनि उहाँ त्यस कार्यमा संलग्न हुनुहुन्छ। यहाँले देखिहाल्नुभयो। तपाईँहरूलाई मैले उहाँलाई देखाउन खोजेको थिएँ कि को व्यक्तिहरू थिए रहेछ भन्ने मध्येमा उहाँ एकजना अग्र मोर्चामा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। उहाँले हामीलाई आश्वस्त दिलाउनु भयो कि एक दिन चाँडै नै त्यहाँ किराँत धर्मको माङ्गिम बन्छ होइन, युवा माङ्गिम बन्छ होइन ज्ञानुजी? हजुर बन्छ, त्यो बन्छ।
बन्छ। उहाँहरू त्यसमा लाग्नु भएको छ, त्यो शुभकामना दिउँ, शुभेच्छा दिउँ। अब त्यो डाँडा हिँड्ने क्रममा अनि मुकुमलुङ देख्नुभयो, फेरि मुकुमलुङतिर लाग्नुभयो फेरि ज्ञानुजी, मुकुमलुङको यात्रा पनि अलिकति सुनौँ न त अब तपाईँबाटै। पाथिभरा र मुकुमलुङको विवादहरू हाम्रो ज्ञानुजीकोमा फेरि लाइन गए जस्तो छ है। ज्ञानुजी उहाँको टक्क स्टक भइरहेछ, के भन्छ अडिरहेछ। ए ठिक छ ज्ञानुजी, मेरो सुन्नुभयो तपाईँले मैले प्रश्न सोधेको? हजुर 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 हजुर। अब अर्को महत्त्वपूर्ण डाँडा होइन मुकुमलुङ, अथवा जसलाई चाहिँ धेरै जसोले कतिजनाले चाहिँ पाथिभरा भनेर पनि चिन्छन्, त्यो डाँडामा पनि भएको विवादमा फेरि हाम्रो ज्ञानुजी मैले अघि भने नि, जहाँनिर केही गढाङगुडुङ हुन्छ नि ज्ञानुजीको नाम आइहाल्छ कि, उहाँ कुदिहाल्नुहुन्छ। उहाँलाई केले उत्प्रेरित गर्छ तर त्यो चाहिँ अझै बाँकी नै छ, त्यो त अघि मैले अलिअलि मात्रै कुरा कोट्याएँ, त्यो अहिले पछि गरौँला। ज्ञानुजी तपाईँ फेरि मुकुमलुङतर्फ हान्निहाल्नु भयो, खास के हो त्यहाँनिरको नि यसो बताउनुहोस् न, बताउनु मिल्ने? सर होइन, त्यहाँ त्यो बताउनु नमिल्ने त केही छैन, त्यो चाहिँ सबै हाम्रो याकथुङ्बाहरूलाई ज्ञात हुने कुरो हो। अब अलिकति म चाहिँ अलिकति इतिहास र सत्यतालाई कट्याएर त्यसलाई आधार मानेर भोलि तपाईँको मुद्दै लड्दा पनि त्यसलाई चाहिँ तपाईँको हाम्रो चाहिँ प्राप्ति हुने खालको चाहिँ एउटा तपाईँको प्रमाण पेशर जानुपर्छ भन्ने खाले हो। अब त्यहाँ दुईटा कुरा उब्जियो सर। अब त्यो मुकुमलुङ यहाँको स्थानीयवासीहरूले चाहिँ परम्परादेखि नै मुकुमलुङ भन्थ्यो, तर पाथिभरा भनेर चाहिँ हिजोअस्ति तपाईँको यो जोडिएको हो, यहाँको चाहिँ तपाईँको नेपाली अब खस भाषाबाट चाहिँ पछाडि जोडिएको हो। यसको आधारहरू, यसको प्रमाणहरू जे माग्नुहुन्छ त्यो हामीसँग तयारी छ भनेर चाहिँ मैले 2070 सालदेखि नै उठाएको यो कुरा। 2070 सालमा तपाईँको होर्डिङ बोर्ड राखेर त्यहाँ वरिपरि के गरेर चाहिँ यो मुकुमलुङ हो, स्थानीय भाषा याकथुङहरूले मुकुमलुङ भन्छन्, तर खसहरू तपाईँको नेपाली भाषाबाट चाहिँ पाथिभरा भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर पाथिभरा र मुकुमलुङ चाहिँ फरक धार है यिनीहरू भन्ने कुरा चाहिँ मैले अगाडिदेखि नै मिडियाबाजी गर्दै आउँदाखेरि अब यो पालि मात्र यो चाहिँ तपाईँको धेरै लामो समयपछि यसपालि चाहिँ निकै तपाईँको हाम्रो याकथुङका साथीहरूले बुझे कि विभिन्न ठाउँमा वडामा म आफै उपस्थित भएर उहाँहरूलाई पढाउने काम भयो। के हो त मुकुमलुङ, वास्तविकता मुकुमलुङ के हो त भन्ने कुरामा भन्दाखेरि स्पष्ट कुरा भयो। अनि सबै याकथुङले बुझेपछि ए यसो हो रहेछ भन्ने कुरा गरेपछि अनि यो आन्दोलन अगाडि बढेको हो। तर वास्तवमा त्यो आन्दोलन चर्किनुको कारण चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ केबल कार हो, जहाँ केबल कार चाहिँ हाम्रो तपाईँको यहाँका स्थानीय सरकार लगायत तपाईँको मन्त्री परिषदहरूले चाहिँ माथि निर्णय गरेर केबल कारको जुन तपाईँको ल्यान्डिङ गर्ने भन्यो न उत्रिने ठाउँ छ, ठ्याक्कै हामीले अहिले माङ्गी बनाएकोमा लगेर ती नै तपाईँको गुरु योजना पोइन्ट राखिदियो ठ्याक्कै, जहाँ हाम्रो चाहिँ राष्ट्रिय विभूति महागुरु फागुनन्दको शालिग छ त्यसकै मुनि चाहिँ राखिदिएपछि अन्तिममा फेरि तपाईँको त्यहाँ विवाद के भएर आयो भन्दाखेरि पुरातत्व विभागले चाहिँ यो नयाँ जति बनेको संरचना चाहिँ एउटै बिना हटाउनु पर्छ भनेर दबाब दियो। दबाब दिएपछि अब हामी के गर्ने त भन्दाखेरि हामी युवाहरू एक ठाउँमा उभियौँ। लगभग हामी 150-60 जना युवा एक ठाउँमा उभिएपछि ल त्यो नयाँ बनेको संरचना तपाईँहरू हटाउनुहुन्छ भने तल्लोपट्टि त्यो जुन तपाईँको काली सरस्वतीदेखि लिएर राखेको मूर्तिहरू एउटै बिना पहिले हटाउनुहोस्, त्यसपछि हामी निर्णय गर्छौँ भने त्यहाँ विवाद भएपछि उहाँहरू पनि हटाउन सक्नुभयो। अनि उता पनि पुरानै बनेको संरचना चाहिँ यथावत राख्ने, नयाँ संरचना चाहिँ सहमतिमा मात्र बनाउने हुने, त्यसमा त भयो। फेरि पछाडि चाहिँ के ल्याएछ भन्दाखेरि यो तपाईँको यो केबल कार निर्माण गर्ने यो जुन मास्टर प्लानिङ गर्नेहरूले चाहिँ बाहिरको तपाईँको नक्सा चाहिँ त्यहाँको जे प्लानिङ भएको छ त्यहाँको तपाईँको जुन गुरु योजना छ त्यो हामीलाई चाहिँ ढाँटेर तल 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 मुनि त्यहाँ तपाईँहरूको त्यहाँ मन्दिरलाई असर पर्दैन भनेर ढाँट्ने। मैले काठमाडौँ गएर तपाईँको त्यो के अरे हाम्रो अहिले हिजोअस्ति मात्रै डेट अफ भयो, तपाईँ अस्तिको दिन मात्र मर्यो हामी पुष्प बडवाल भन्ने, उहाँको अब अमेरिकामा त्यो कोरोनाले गर्दा उपचार गर्दा 3 दिन भयो, उहाँको अब मृत्यु भइसकेको छ। उहाँको अफिस चाहिँ तपाईँको सिभिल महल भन्ने काठमाडौँमा थियो, त्यहाँ गएर मैले चाहिँ हेर्दाखेरि त कहाँको माथि हाम्रो त्यो के अरे शालिग माग्यौँ त वरिपरि तपाईँको डोजर लगाएको जस्तो त्यहाँ त विभिन्न भवनदेखि लिएर के निर्माण गरेर पुरा भित्र त त्यो योजना चाहिँ हामीलाई देखाएन। त्यहाँदेखि हाम्रो चर्केको नाम र तपाईँको केबल कार बिचमा चर्किँदै गएपछि लास्टमा हामीले त्यो केबल कारको पनि म्याद अफ गरायौँ, त्यहाँ निर्माण गर्न दियौँ न। प्रधानमन्त्री नै ल्याएर त्यहाँ के अरे केबल कार उद्घाटन गर्ने भनेर चाहिँ हामीलाई चाहिँ पुरै तपाईँको प्रशासनहरू खटाएर त्यहाँ गऱ्यो, तर उहाँहरूले पनि त्यो हामीले भनेका थियौँ। हामी स्थानीय उठेका छौँ, यहाँ 5वटा वार्डको स्थानीय जनता उठेको छौँ। केबल कार सहमति र सहकार्य र स्थानीय जनताहरूको सहमति बिना
यो केबल कार बन्दैन, यति राख्नु। त्यसको घटना केही भयो भने जसले जबर गरेर त्यसले लिनुपर्छ भनेपछि त्यहाँबाट भयो। अनि हामीले त्यो माथिको जुन केबल कार चाहिँ यदि बनेको भए त्यहाँ माथि गएको भए हाम्रो माग्नेहरूलाई धेरै असर पर्ने भएको कारणले हामी लम्पसार परेर त्यसलाई पनि कटाइ पठायौँ। त्यहाँ यो कुनै हालतमा त्यहाँ नरहने भएपछि त्यसलाई चाहिँ अब हामीले विफल बनाएको छौँ अहिले। त्यस कारणले अब नाम पनि सायद हाम्रो स्थानीय यहाँका युवा के अरे नेताहरूले चाहिँ मुकुमलुङ पाथिभरासम्म हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई आश्वासन दिएका छन्। तर हामी भनेका छौँ मुकुमलुङ इज मुकुमलुङ हो, मुकुमलुङ हुनु पर्यो भनेर हाम्रो माग चाहिँ हो। तर उहाँहरूले अब पछि कम्प्रोमाइजन गर्दाखेरि कहाँसम्म ल्याउँछ, नाम चाहिँ दुइटै हुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यसै कुरामा चाहिँ विवाद भएको छ र अहिलेसम्म त्यो आन्दोलन चाहिँ त्यसरी चर्केको त्यहाँ। म हामीलाई हेरिरहनु हुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई भन्न चाहन्छु, उहाँले अहिले पाथिभरा अर्थात् भनौँ मुकुमलुङको बारेमा कुरा गरिराख्नु भएको थियो। धेरैले भनौँ त्यो विषयमा चाहिँ चासो राखेकोले गर्दाखेरि मैले यो कुराहरू उठाएँ। अहिले म यहाँलाई अलिकति त्यो स्थलगत एउटा त्यसको ठाउँको एउटा वर्णन गर्ने क्रममा चाहिँ ताप्लेजुङदेखि अलिक मास्तिर गएपछि त्यो सानो फेदी भन्छ होइन तल ज्ञानुजी, सानो फेदी त्यसपछि ठुलो फेदी हुँदै हजुर हजुर सानो फेदी अनि ठुलो फेदी हुँदै मुकुमलुङ गइन्छ। म पनि आजभन्दा 2 वर्ष अगाडि गएको थिएँ। त्यसले गर्दाखेरि त्यो अलिकति मलाई पनि त्यो अहिले ज्ञानुजीले भनिरहँदाखेरि मेरो दिमागमा त्यो इमेज बसिरहेको थियो। यदि कसैको दिमागमा इमेज बसेको छैन, त्यो होइन एक किसिमको दृश्य बसेको छैन भने म यहाँहरूलाई भन्न चाहेको हो कि त्यो सानो फेदीसम्म चाहिँ के अरे गाडी जान्छ अनि त्यहाँबाट चाहिँ पैदल हिँड्नुपर्छ। त्यसपछि बिचमा एउटा ठुलो फेदी आउँछ, ठुलो फेदीबाट माथि हिँड्दै ठुलो फेदीसम्म मात्रै बस्ती छ, त्यहाँ चाहिँ होटलहरू छ, त्यहाँभन्दा माथि चाहिँ हिँड्दै जानुपर्छ। अब यो अहिले जुन चाहिँ उहाँहरूले भनिराख्नु भएको केबल कार चाहिँ त्यो सानो फेदीबाट नै लाग्छ र माथि मुकुमलुङको डाँडाको टुप्पोमा हुने भएकोले गर्दाखेरि बिचको ठुलो फेदी त स्वत सुक्ने त भयो नै, व्यापारिक दृष्टिकोणले त्यहाँ पनि एउटा ठुलो अन्तर्विरोध छँदैछ। अब त्यहाँ मैले अर्को भन्न यहाँलाई बताउन चाहेको चाहिँ के हो भने त्यो डाँडामा मुकुमलुङको डाँडामा माथि दुईटा मन्दिर अथवा माङ्गिम छ। एउटा चाहिँ हिन्दू धर्मावलम्बीहरूले पूजा गर्ने एउटा मन्दिर छ, पाथिभरा देवी भन्छन्, त्यो चाहिँ मुनिबाट छ। अनि त्यसको अलिकति मासतिर चाहिँ किराँत धर्मावलम्बीहरूले पुज्ने मुकुमलुङ माङ्गिम छ। त्यो मुकुमलुङ मुकुमलुङ युमा माङ्गिम कि के छ होइन ज्ञानजी? मुकुमलुङ युमा माङ्गिम छ। मैले पछाडि ज्ञानुजीहरूलाई भनेको थिएँ, त्यसको अगाडि किराँत बिर्सिनु भयो कि भनेको थिएँ, किराँत थप्नुभयो ज्ञानुजी? के छ स्थिति अगाडि? हजुर थपिसकेका छौँ सर, हामीले संशोधन गरिसकेका छौँ। ए ठिक छ, किनभने संशोधन गरेर सर गरिसकेका छौँ। हो, जति बेला म गएको थिएँ त्यतिखेर तलदेखि नै साइनबोर्डहरू त्यो भनौँ त्यहाँका त्यो बोर्डहरू हेर्दाखेरि चाहिँ मुकुमलुङ युमा माङ्गिम भनिएको थियो। सायद त्यहाँ लेख्दाखेरि केही छुटेको होला शब्द जस्तो लागेर मैले ज्ञानुजीलाई भनेको थिएँ, पछिबाट किराँत थपिएछ, खुसी लाग्यो मलाई। त्यो किराँत मुकुमलुङ युमा माङ्गिम भनेको छ। त्यहाँको एउटा सानो दृष्टान्त बताउँछु म तपाईँहरूलाई, अलिक रमाइलो हुन्छ होला। म त्यहाँ जाँदाखेरि हामी ठुलो फेदीमा राति बास बस्यौँ। म राति बास बसेँ, त्यतिखेर हाम्रो ज्ञानुजीसँग संयोग कस्तो त्यो दुर्भाग्य भयो, भेट भएन। अनि मेरो लागि कोही पनि गाइड थिएन। अनि राति बास बसेपछि बिहानै उठ्नुपर्ने। बिहान यो अब गइसकेकोलाई त ठिकै होला, तर जो जानु भएको छैन नि उहाँहरूको लागि रमाइलो हुनसक्छ भने मैले अलिकति टाइम लिएँ त। त्यो ठुलो फेदीमा राति बास बसिसकेपछि बिहानै चाहिँ 4 बजीतिर उठ्यौँ। 4 बजीतिर उठ्दाखेरि हाम्रो ज्ञानजीकोमा फेरि इन्टरनेटको समस्या भयो। मैले बिचमा टाइम लिएको ठिकै भएछ, उहाँ फेरि जोडिहाल्नुहुन्छ। आउनुभयो? अनि त्यहाँनिर बास बसेपछि चाहिँ बिहान 4 बजीतिर उठेपछि नुहाइ धुवाइको कार्यक्रम भयो। नुहाइ धुवाइ चाहिँ अलरेडी पानी तताइराखेको हुन्छ, ठुलो भाँडामा पानी तताइको हुँदो रहेछ, जति पानीले नुहाउने। अनि त्यसपछि पसल पनि खुल्लै हुँदो रहेछ, जे सामान लगे पनि हुने, पसलले चाहिँ उठेकै हुँदैन होइन। र मैले जिन्दगीमा लाइफमा पहिलोचोटि देखेको हो त्यस्तो। पसलले चाहिँ उठेको हुँदैन, जे सामान आफूलाई लानु छ लाने, अनि त्यसै नुहाइधुवाइ गरेर लिएर जाने, बिहानै हिँड्ने। 5 बजीतिर हामी हिँड्यौँ, अनि त्यो 8:30 9 बजी त्यस्तै पुग्यौँ होला माथि। खास त्यति लामो त रहेन रहेछ, तर हिँड्नु नसकिँदो रहेछ। अब हाम्रो ज्ञानुजीहरू त अब एकछिनमा म सोध्छु ज्ञानुजीलाई, उहाँहरू त जुलुसै हिँड्नु भएको छ, त्यहाँ त्यो सालिकै बोकेर लानु भएको छ। अनि त्यसरी जाँदाखेरि त्यस्तै कोही अब अल्टिट्युडको रोगीहरूलाई त, हाई अल्टिट्युडको रोगीहरूलाई त गाह्रो हुँदो रहेछ भन्नाले उचाइ चढ्न नसक्नेहरूलाई त अलिक गाह्रो हुँदो रहेछ, नभए चाहिँ सामान्य तरिकाले मजाले जान सक्छन्।
अनि माथि चाहिँ गएपछि सबैभन्दा हामी सुरु गयौँ। अनि विशेष गरी हामी सुरु माथि जाँदाखेरि चाहिँ त्यो मुकुमलुङ माङ्गिम चाहिँ माथिबाट रहेछ र त्यतिखेर चाहिँ थाहा पाइयो माथिबाट, तर त्यति व्यवस्थित थिएन अहिले जस्तो। अहिले त धेरै व्यवस्थित बनिएको छ। तर त्योभन्दा नि मुख्य कुरो एकदम रमाइलो कुरा चाहिँ के भयो भने हामी मसँग बस्ने चाहिँ एकजना दलित जातिको एकजना व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरू परिवारै हुनुहुन्थ्यो। उहाँ मध्येको जुन चाहिँ जेठो व्यक्ति भनौँ, जेठो व्यक्ति चाहिँ उहाँले बिहानै उठ्ने बित्तिकै भनौँ, बिहान भन्दा राति नै अलिक आत्तिएर उठ्नुभयो र उहाँले भन्नुभयो मलाई त माथि त्यो भनौँ किराँतहरूको मन्दिरमा त नआउनु भनेर भने क्या रोक्यो अरे क्या, नआउनु त नआउनु भने अरे। अनि त्यसपछि अनि मलाई के गरौँ नवीन दाई यस्तो यस्तो भने, नवीनजी यस्तो यस्तो भने। त्यसपछि मैले भने होइन त्यसो त जानुपर्छ भने मैले अनि उहाँलाई पनि लिएर गएँ। उहाँले सपनामा जस्तो ठाउँ देख्नु भएको थियो त्यस्तै ठ्याक्कै भएछ कि उहाँले भेट्नुभयो। अनि त्यो एउटा रमाइलो भयो। अर्को कुरो चाहिँ अब मेरो चाहिँ मेन यहाँ श्रीमतीले त्यो भाकल पनि गरेको थियो। उसले भाकल भन्नाले कस्तो भने सपनामा देखिरहने, तर देखिँदाखेरि चाहिँ सपनामा देखिरहने त्यो मन्दिर। अनि देखिरहँदा चाहिँ के रहेछ भने त्यहाँ पुग्दा मात्रै थाहा भयो कि ठ्याक्कै त्यही चाहिँ रहेछ क्या, किराँत माङ्गिम चाहिँ रहेछ माथिल्लो, जुन चाहिँ बनिएको थिएन। अहिले पनि त्यस्तै छ होला सायद, त्यो पर्खाल मात्रै थियो, बनिएको थिएन। त्यो चाहिँ त्यसरी देखिँदो रहेछ। अनि त्यहाँ चाहिँ मैले पनि गएर सेवा गर्दाखेरि मलाई लाग्यो साक्षात् एकदमै माङलाई यति नजिकबाट फिल गर्न सकिन्छ नि। फक्ताङलुङको त्यो के अरे मारुङ तेम्बे पारुङ तेम्बे त्यो मारुङ फुकु पारुङ फुकुमा बसेर सेवा गर्दा जस्तो फिल हुन्छ नि ठ्याक्कै त्यहाँ पनि त्यो मुकुममा चाहिँ फिल हुँदछ। मैले धेरै डाँडाहरूबाट मैले सेवा गरेको छु, तर मलाई आफ्नै फिल भएको मैले यहाँहरूलाई सुनाएँ अलिकति त्यो र सानो त्यो दृष्टान्त पनि सुनाएँ। अनि अब म ज्ञानुजीमा तर्फ नै जान्छु, मैले अलिकति समय लिएँ ज्ञानुजी। अनि त्यो मुकुलमुङकै कुरो गर्दाखेरि त्यहाँ त पछिल्लो समय अब त्यो माङ्गिम बनाउँदाखेरि नि तपाईँ सचिव जस्तो लाग्छ मलाई, होइन ज्ञानजी? तपाईँ माङ्गिमको सचिव होइन? सुन्दै हुनुहुन्छ? ज्ञानुजीकोमा फेरि इन्टरनेटको अलिक प्रब्लम भइरहेछ जस्तो छ। ज्ञानुजी मेरो आवाज सुन्दै हुनुहुन्छ? त्यहाँ तपाईँ त्यहाँको सचिव है माङ्गिमको? म त्यहाँको सचिव नवीन सर अहिले। अब म माङ्गिम बनाउने क्रम भन्दा पनि म अझै रमाइलो प्रसङ्गलाई कोट्याउन चाहन्छु। त्यहाँ एउटा ठुलो मैगो मङसिवाङ फालुनदाको चाहिँ फालुनदा लिङ्गनको शालिग त्यहाँ पुर्याउनु भएको छ। त्यो कसरी पुर्याउनु भयो? त्यो त यसो सोच्यो भने झनै सोच्नै सकिँदैन क्या, कसरी बोकेर लानेलाई त्यत्रो ठुलो के अरे ढुङ्गाको शालिग माङ्सेबुङबाट लगेर तलबाट पक्कै बोकेर लानुभयो। त्यसको अलिकति सुनाइदिनुहोस् न। अघि हाम्रो रामकुमारजीले अलिकति सुनाउँदै हुनुहुन्थ्यो होला, किनभने उहाँहरू पनि हो त्यसमा सम्बद्ध। हजुर यो घटना अलिकति रोचक छ। जस्तै म दमकमा थिएँ। दमकमा म ड्राइभिङ अलिकति सिक्नु पर्यो, लाइसेन्स निकाल्नु पर्यो, ड्राइभिङ सिकेर भनेर कुरा बसिरहेको थिएँ। अनि अचानकमा गुरु आश्रम निजी सचिवालयदेखि चाहिँ फोन आएपछि तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो भनेर चाहिँ बोलाउनु भयो। अनि म गुरु आश्रमभित्र छिरेपछि त्यहाँ यसो अब गुरुदेव लगायत त्यहाँ यादव चन्द्र लगायत अरू साथीहरू थिए, निजी सचिवहरू बस्ने। अब एउटा काम गर्नुपर्छ, गुरुदेवले भन्नुभयो ज्ञानु लच्छ यहाँ बक्ति चोकबोङ भन्नुभयो। अनि के होला त्यस्तो, लच्छ यहाँ बक्ति तत्कालै नगरी हुँदैन भन्ने कुरा गर्नुभएपछि अब के होला भन्ने कुरा मलाई चाहिँ अलिक खुल्दु लाग्यो। त्यसपछि चाहिँ अब गुरुदेवले अब मुकुमलुङमा लठा माङ्गिम तिकचोकबोङ अनि त्यहाँदेखि अब हामी माग्ध कुदक राष्ट्रिय विभूति महागुरु फागुनन्दको शालिग पनि त्यहाँ पुर्याउनु पर्छ। अब धेरै छैन समय, यही भित्र 15-16 दिनभित्र पुर्याउनु पर्छ है भन्ने कुरा गर्नुभयो। अब त्यसमा चाहिँ अब मलाई चाहिँ फेरि टाउको यत्रो भयो भन्ने कुरो चाहिँ अब अलिकति त्यति साह्रो अब ज्ञान पनि नभएको, अब कसरी त्यो ठाउँमा पुर्याउने तपाईँको साहसै भएन। अनि अब माङले भन्यो लु सम्झिनुपर्छ, माङ सम्झिनुपर्छ, हुन्छ भन्ने कुरा गर्नुभएपछि ल अब माङले बोलिसकेपछि हामीले मिलेन भनेपछि म तत्कालै तापले त्यहाँ। अनि यहाँ मिटिङ बस्दा पनि सबै अचम्म माने, ओहो यस्तो खालको अब त्यहाँ कसरी पुर्याउने, कसरी पुग्छ, यो त अब पुर्याउनै नसकिने, सम्भवै नहुने काम त कसरी गर्न सकिन्छ भने साथीहरूले पनि धेरै अलिकति निराश कुरा गरे। मैले भने स्वयं अब माङ बोल्नु भएको छ, अब जे हुने हुन्छ साथी, अब एकचोटि हामी प्रयास गरौँ, सबै मिलेर चाहिँ गरौँ, जे हुने हुन्छ भने। अनि लास्टमा अब के गरौँ त, अब
त्यहाँ अर्थतन्त्रको कुरा पनि आयो, आर्थिकको कुरा पनि आयो, त्यो जिम्मेवारी त आयो। अब जिम्मेवारी स्वयं माग्लो कुदकले दिएपछि हामीले नकार्न मिलेन, नमिलेपछि अब आएपछि मैले अगाडि युकेबाट चाहिँ अब हाम्रो राम अध्यक्षज्यू हुनुहुन्छ सिंहथेबे, उहाँहरूबाट चाहिँ केही त्यहाँ चाहिँ यसो कुरा चाहिँ चलिराखेको रहेछ आश्रममा आउँदा जाँदाखेरि। तर उहाँहरूले कुन तरिकाले कुरा चलाउनु भयो, अब सामान्य राख्ने या ठुलो राख्ने त्यो आफ्नो ठाउँमा छ। लास्टमा चाहिँ अब कुरा चलेपछि लु युकेलाई अनुरोध गर्ने, युकेका भक्तजनहरूलाई जति आउँछ रकम अब त्यहाँदेखि हामी उहाँहरूले सहयोग माग्ने भनेपछि हामीले युकेलाई अनुरोध गरियो, युके यहाँदेखि वरिपरिको भक्तजनहरूलाई अनुरोध गरियो। हामीलाई काफी सहयोग भयो। युकेका भक्तजन र त्यहाँ अध्यक्षज्यू हुनुहुन्छ, म युकेको भक्तजनज्यूहरूलाई म त अझै हृदयदेखि म सम्झिरहेको छु। उहाँहरूले यति ठुलो सहयोग गर्नु भएको छ कि त्यतिखेर त्यस्तै आपतकालीन 15 दिनभित्रमा त्यहाँ पुर्याउनु पर्ने, हामी 1 महिना मात्र ढिलो भएको भए हामी कुनै हालतमा त्यहाँ केही गर्न नसक्ने सम्भावना थियो। त्यो मागले देखेको रहेछ, मागले थाहा पाइसक्नु भएको रहेछ, त्यही भएर हतार गर्नुभएको रहेछ। त्यसपछि अनि हाम्रो चर्काचर्की मचिँदै गयो। अगाडि माङ्गिम निर्माण गर्दा पनि म काठमाडौँ तपाईँको वन मन्त्रालयसम्म पुगेर त्यहाँको सबै डिसमिस, त्यो मुद्दालाई डिसमिस गरेर आएँ। त्यो माङ्गिम बनाउँदाखेरि 3 चोटि हामी सिडिओहरूसँग पटक पटक सिडिओले रोक्नु खोज्यो। त्यो त विशुद्ध हिन्दूहरूको मात्रै धार्मिक स्थल तपाईँहरू बनाउनु पाउनुहुन्न भनेर धम्की धमासासम्म कार्यालयमासम्म हाम्रो पटक पटक तपाईँको सिडिओ एलडिओ लगायत तपाईँको त्यहाँका तपाईँको जीविसा प्रमुखहरूसँग पटक पटक हाम्रो बसियो, पटक पटक हाम्रो झगडा भयो, त्यो बनाउनै नदिने भनेर। त्यसपछि पछाडि बल्ल बल्ल अनि सिडिओमा पास गरेर एउटा माग्नी बनाएको। त्यो माग्नीमा त तपाईँको के आँखा लाग्यो। आँखा लागेपछि तपाईँको वनलाई सिफारिस लेखेर तपाईँ काठ काटेको उसो त उल्टै आएर त उल्टै मुद्दा लाएर नै तपाईँको हाम्रो कार्यकर्ताहरू सबै तपाईँ सशस्त्र लगेर खेदाएर, तपाईँ पुलिस लगेर खेदाएर हाम्रो मान्छे त भाग रे भाग। अब त्यतिखेर हाम्रो पानमेन्दङ साथीहरू यति रमाए कि अब तिमीहरूको मुकुमलुङ पनि सिद्धियो, तिमीहरूको माग्नी पनि सिद्धियो भनेर थाल बजाए साथीहरूले। त्यसपछि चाहिँ अब भाग रे भाग भएपछि हाम्रो स्वयं मुकुमलुङ तपाईँको अध्यक्ष सुरेश फुरुम्बो पनि यहाँदेखि भागेर तल आश्रम हुन्थ्यो विराटनगरसम्म भाग रे भाग। यहाँ म मात्र छु अब लड्ने। अब साथीहरूले कानुनी प्रोसेसमा चाहिँ तपाईँको जिम्मा है, कानुनी प्रोसेसमा कसरी लड्नुहुन्छ साथीहरू सबै भाग रे भाग। अब सशस्त्रै माथि पुग्यो माग्नी बनाउन नदिने। त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि यताउति गरेर लगभग के अरे प्रदेशमा गइयो। प्रदेशमा गएर हाम्रो त्यहाँ तपाईँको हाम्रो मान्छेहरूलाई भन्यो माथि काठमाडौँ गएर तपाईँको त्यसमा अब मैले नाम लिनुपर्छ, क्षितिज थेबे लगायत उर्मिला थेबे, हाम्रो इन्द्र आङ्बो लगायत हाम्रो नेताहरूले, धेरै नेताहरूले सपोर्ट गरेका छन्। धेरै राम्रो कुराहरू हामीलाई, मलाई भनौँ न हामी सिङ्गो समितिलाई साथ दिएको छन्। यो साथ दिनु नै सिङ्गो भक्तजन हाम्रो किरा धर्मावलम्बीले साथ दिनुहोस्। त्यस कारणले अनि त्यसपछि त्यो मुद्दाले डिसमिस गरेर आइयो, माग्नी त बनाइयो। अब त्यो माग्रु फागुनन्दको शालिग राख्ने क्रममा फेरि यस्तो समस्या द्वन्द्व मच्यो कि आम्मा जीविसम्म पुरै भइभरको तपाईँको पानमेन्दङहरू त सबै भेला भएर सिडिओलाई एप्लिकेसन लेखेर त्यहाँ लानै दिनु हुँदैन, त्यो ल्याउने बित्तिकै रोक्नुपर्छ भनेर पुरै गरेर ताप्लेजुङमा गुरु आश्रमदेखि त्यो मुकुमलुङको जुन महागुरुको शालिगलाई गुरुदेवले लगभग 1 घन्टा जति त त्यो शालिगलाई पूजाइ मात्रै गर्नु भएको छ। यति हुन्छ। र त्यो शालिग निर्माण हुँदै गर्दाखेरि दिनको एकपल्ट चाहिँ तल उहाँमा गएर गुरुदेवले कङ्गथो मुकुमलुङ पेक पारो, मुकुमलुङ युमाथो पेक पारो भनेर त्यो महागुरुको त्यो अनुहारलाई सुमसुमाउनु हुन्थ्यो अरे। दिनै आएर सुमसुमाउन्थ्यो अरे, यतिकै माया गर्नुहुन्थ्यो अरे। अनि हामी त्यो शालिग लिनु जाँदाखेरि म स्वयं थिएँ, गुरुदेवले आश्रममा राखेर 1 घन्टा जति पूजा गर्नुभयो। त्यसपछि यो पुग्छ, टेन्सन नगर्नु, माग्छ मागले पुर्याउँछ, तिमीहरू बल गर्नु, यो पुग्छ भनेपछि हामी एकदम निर्धक्क साथ त्यहाँदेखि हामी बिबियाङ वनेम, जहाँ मेरो मित्र उहाँले हरेक मलाई साथ दिइरहनु भएको छ, बिबियाङ वनेम लगायत थुप्रै युवाहरू हुनुहुन्छ, उहाँहरूले दियो हिँडाएर ल्याइयो। ताप्लेजुङ पुग्दा चाहिँ स्वाटै बेलुका यहाँ इन्फर्मेसन भएर त तपाईँको शालिगलाई त पुरा घेरो हाल्नुको लागि प्रशासन त खटिहाल्यो। जहाँ हामीले तपाईँको महागुरुको शालिग राखेको छौँ त्यहाँ त दिनरात पुलिस, त्यो छिराउनै दिनु हुँदैन, लानै दिनु हुँदैन भनेर पुरै लागि परे सबै नेताहरू। अब लास्टमा अनि केही नभएपछि अनि यहाँदेखि दायाँ बायाँ गर्दै गर्दै मैले मन्त्रालयदेखि माथि लिएर माथि तपाईँको संस्कृति पर्यटन मन्त्रालयमा 2 चोटि पुगेँ। त्यहाँ पुगेर चाहिँ पटक पटक कागजपत्र बनाएर ल्याएकोहरू, त्यहाँ हाम्रो अब बुद्धि खनालहरू त्यहाँ थुप्रै थियो, त्यहाँ साथीहरू। त्यहाँ त्यसो गरेपछि कागज ल्याएर आएर त्यो कागज जब म तपाईँको जीविसमा भनौँ न, जीविस मन्त्रालयमा सर्वदलीय भयो। सर्वदलीय भएपछि त्यहाँ टेबल ठोकाठोक भयो। त्यो दिन सायद 1 बजी भएको थियो।
त्यो दिन पनि त्यो शालिगलाई रोक्नु खोजेको भए लगभग लगभग धेरै मान्छे, कतिजना हामी जेल जान्थ्यौँ, कतिजनाको मान्छेहरूको यतिखेर उठीबासै हुन्थ्यो। तर मागले साथ दियो। अनि तपाईँको जीविस हाम्रो सभापति लगायत त्यहाँका सिडिओहरू, नगरपालिका प्रमुखहरू, उपप्रमुखहरूले चाहिँ लु यो रोक्नु हुँदैन, यो तुरुन्तै पठाउनु पर्छ भनेपछि त्यो दिन उठाएर लगेर हामीले फेदी पुऱ्यायौँ। अब उनीहरूले के कन्सेप्ट सोचेको थियो भन्दाखेरि यत्रो ठुलो तपाईँको सानो होइन शिलाको, त्यहाँ मान्छेले हेर्दै सानो होइन यो त, अनि कोही मान्छे आफ्नै मान्छे हेर्नु आउने मान्छे पनि हेर्दाखेरि हौ त्यहाँ 20 केजी तपाईँको 50 केजी बोकेर जानु सकिँदैन, यत्रो कसरी पुऱ्याउनु हो, यो त सम्भवै छैन भन्ने मात्र। अनि लास्टमा चाहिँ अब ट्र्याक्टरमा हामीले लगेर तपाईँको माथि अहिलेको भालुगौँडे भन्ने गाडी पुग्छ त्यहाँ पुऱ्याइराख्यौँ। अब उहाँहरूले के सोच्यो भन्दाखेरि यो त कहाँ माथि लानु सक्छ र त्यही तपाईँको फेदीमा राख्छन् होला नि, यत्रो शिला छोडिदिउँ भनेर उहाँहरूले सोच्यो। हाम्रो विपक्षी साथीहरूले यो लानै सक्दैन माथि यत्रो ठुलो भनेर। अनि लास्टमा त्यहाँ पुऱ्याएर लगभग 1 ट्र्याक्टर जति हामीले मलबास लगेका थियौँ। त्यो मलबास चाहिँ त्यो तपाईँको बोक्नुको लागि त्यहाँदेखि चाहिँ माथि चाहिँ अनि साथीहरू लु अब कसले बोक्ने त भन्दाखेरि अब बोक्ने मान्छे त थोरै छौँ, लगभग जिल्लामा भेला भएको त्यही 90-93 जना थियौँ। अनि भोलिपल्ट जब त्यो शालिगलाई चाहिँ तपाईँको प्रशासनले रोक्यो है भनेपछि त आम्माम्म हाम्रो मान्छेहरू त कहाँदेखि कतादेखि तपाईँको एकैचोटि 300-400 जना त पुरै तपाईँको मौरी जतिकै त्यहाँ पुगेपछि चाहिँ ल अब के गर्ने त भनेपछि ठ्याक्कै गरेपछि लु प्रयास गरौँ भन्दा हामीले सोचेका थियौँ 2 दिन लाग्छ, लगभग 2 दिनदेखि हामी 5 दिनमा चाहिँ त्यहाँ पुर्याउन सक्छौँ। अब त्यो ठाडो ठाउँमा तपाईँको लगभग 50 मिटरको दरले भन्ने के को भरे तपाईँको यहाँदेखि ताप्लेजुङदेखि हामीले 1 बजी हिँडायौँ, माथि तपाईँको लगभग 4-5-6 बजी उत्रियो। भोलिपल्ट बिहान खानासाना खुवाएर 9 बजी उठाएको, बेलुका ठ्याक्कै तपाईँको 6 बजी त माथि डाँडामा ठ्याक्कै पुऱ्याइहाले साथीहरूले। अनि त्यो के को शक्ति आएको त्यहाँदेखि साथीहरूले चाहिँ भने यो केही न केही माग छ र अरू हाम्रो विपक्षी साथीहरूले पनि यसमा केही न केही शक्ति छ, यो शक्ति छ, त्यो शक्तिले गर्दाखेरि पुऱ्याएको भनेपछि एकै दिनमा शालिग तपाईँहरूलाई किन ढाँट्नु, लगभग 1200 केजी छ। त्यो हामीले सबै हेरेको, तर साथीहरूले हामीलाई ढाँटेर त्यहाँ होपलेस हुन्छ भनेर यो तपाईँको 5 क्विन्टल छ, 5 क्विन्टल भन्दा माथि छैन भने, तर यो चाहिँ 1200 केजीको हो। त्यो तलको कोमल फुल गरी माथि टोटल गरी एकै दिनमा तपाईँको बिहान 9 बजी उठाएको, माथि 6 बजी पुऱ्याएको थियो। त्यस कारणले त्यो चाहिँ एउटा मागको शक्तिले गर्दा होला नवीन सर। अब त्यो शक्ति भनेको मागकै आशीर्वाद हो र त्यहाँ पुर्याउनु र त्यो शालिगलाई त्यो समय स्थापना गर्नु भनेको युके को भक्तजन लगायत नेपालका सम्पूर्ण भक्तजन तपाईँ हाम्रो ठुलो सहयोगले त्यहाँ पुगेको छ। त्यो सबै माग आशीर्वाद हो र हामी जति त्यहाँ दुःख गरेका छौँ त्यो मागले देखिराखेका छ। तपाईँहरूले जति पनि विभिन्न ठाउँमा बसेर नेपालको लागि, नेपालको माङहिमको लागि, विभिन्न ठाउँको माङहिमको लागि र विभिन्न नेपालमै बसेर विभिन्न माङहिमको लागि सहयोग गरिरहनु भएको छ, त्यो तपाईँ हाम्रै आशीर्वाद हो, त्यो कहीँ पनि जाँदैन, त्यो मागले देखिरहेको छ। हो त्यसरी नवीन सर एकदम जोस जाँगरको साथ पानी फेरि सानो परेको होइन त्यो दिन, अरू बेला पानी नपर्ने, त्यो दिन त पानी परेर तपाईँको हाम्रो 500 मिटर तपाईँको के अरे प्लास्टिकलाई पनि नपुगेर कसो कसो गरेर साथीहरूले यताउति गरेर त्यत्रो ठुलो हामीले 5 दिन सोचेकोमा चाहिँ एकै दिनमा त्यो शालिग पुग्यो। अहिले त्यो ठडिरहेको छ र मागहरू पनि पटक पटक तपाईँको त्यहाँ मागहरू 2-3 चोटि सवारी भइसक्नुभयो। माग सवार भएर त्यो तपाईँको त्यो माङहिम र त्यो अहिले मुहिगुम अङ्सिमाङको शालिगलाई दुध चढाउने, एकदम शक्ति माग्ने त्यो ठाउँ एकदम शक्ति छ। मागले पटक पटक भनिराखेको छ युमाको रूप हो, त्यहाँ युमा छ, त्यहाँ जे भाकल गर्नुभयो, जे सोच्नु भएको छ, जे भाकल गर्नु भएको छ त्यो सबै पुग्छ है। एकदम शक्तिशाली ठाउँ है त्यो युमाको एउटा कुनाराहरू, त्यहाँ जे माग्नुहुन्छ त्यहाँ गएर मागसँग सेवा भक्ति गर्नु भनेर चाहिँ मागले पटक पटक भनिरहेको छ र त्यही अनुसार हामीले नवीन सर त्यसरी पुऱ्याएको हौँ त्यो शालिग बनाउनु। हुन त धेरैले देख्नु भएको होला त्यो तस्बिरहरू, भिडियोहरू होइन, देख्नु भएको छ होला। करिब 500 जना युवाहरूले चाहिँ त्यो बोकेर उहाँहरूले पुऱ्याउनु भयो। पुरा नारा जुलुस सहित अलिक पुरा धार्मिक नारा लागेको थियो। अझै उहाँले त्यो उठाउनु भएन, धार्मिक नारा लगाएर त्यो जोसमा उचालेर उहाँहरूले पुऱ्याउनु भयो। सायद त्यो पानी परेको पनि उहाँहरूलाई गर्मी हुन्छ भनेर त्यो शीतलता प्रदान गरेको थियो होइन। मागले राम्रो साथ दिनुभयो, उहाँहरूले एकै दिनमा पुऱ्याउनु। मैले अघि नै भने नि त्यतिकै खाली त हामी पुग्न कति गाह्रो छ भने त्यति गरौँ सामग्रीलाई बोकेर उहाँहरूले सजिलै पुऱ्याउनु भयो
त्यो उहाँहरू होइन तपाईँहरूलाई चाहिँ सधैँ सधैँ किराँत धर्म ले सम्झिरहनेछ, त्यो चाहिँ यहाँहरू ढुक्क हुनुभयो हुन्छ भन्ने म चाहन्छु। र आज हाम्रो ज्ञानुजीको आवाज सुनेर विशेष गरी ताप्लेजुङवासी जो त्यतिखेर अझै खट्नु भएको थियो उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ होला, प्रफुल्लित हुनुभएको छ जस्तो लाग्छ। मलाई लाग्छ ज्ञानुजीलाई धेरै साथ दिइराख्ने हाम्रो बिबी हाङ वानेमजी पनि होला, अघि उहाँले पनि भन्नुभयो, नाम त लिनुभयो। जे होस् ज्ञानुजीले धेरै दुःख गर्नुभएको छ यो क्षेत्रमा। मुकुमलुङमा मात्रै कुरा गरियो भने पनि हाम्रो यो पुरै कार्यक्रम पनि मुकुमलुङको विषय मात्रै कुरा गरियो भने सकिँदैन, तर मैले छोट्याएँ अब, किनभने कार्यक्रम हाम्रो समयलाई पनि मैले अलिक मध्यनजर गर्दैछु। अब म डाँडै डाँडा के यो हिमाल हिँड्ने क्रममा चाहिँ म त्यहाँबाट उतापट्टि फक्ताङलुङतर्फ जान्छु। आखिर फक्ताङलुङ गाउँपालिका पनि हुनु त मुकुमलुङमै जोडिएको छ, किनभने फक्ताङलुङ गाउँपालिकाले पनि केही बजेट त मुकुमलुङलाई दिएको छ होइन। तर म अब त्यो गाउँपालिका भन्दा नि अझै फक्ताङलुङमै जाने क्रममा गएँ। फक्ताङलुङको अब यात्रातर्फ हामी जाँदैछौँ। फक्ताङलुङमा विशेष गरी म पछिल्लो अवस्थामा जस्तै गुरुको माङसवारी हुने क्रममा चाहिँ हाम्रो चराते हाम्रो ज्ञानु फुरुम्बजीहरूको टोली चाहिँ निकै दिनसम्म उहाँहरू व्यस्त हुनुभयो। त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँकोबाटै सुनौँ न त। होइन नवीन सर, यो पनि अघि मुकुमलुङको जस्तै छ। अब म फेरि त्यतिखेर पनि दमक जुन रनमान थेबे भन्ने जुन हाम्रो राम थेबेज्यूकै काका भतिज के पर्नुहुन्छ होला, उहाँकोमा बसिरहेको, त्यहाँ मेरो चाहिँ एउटा ल्याङ्ग्वेजको यसो थियो, क्लास लिँदै थिएँ। अनि फेरि माङले बोलाउनु भयो। अब तपाईँको माङले चाहिँ तुरुन्तै आउनुहुन्छ अरे भनेर यादव चन्द्रले मलाई कल गर्नुभयो। त्यसपछि म फेरि कुदेर आएर के होला भनेर आश्रम दमकदेखि अब आश्रम नजिक हो आएपछि राख्नुभयो। अब माङले के भन्नुभयो भने, ज्ञानु मैले ताप्लेजुङको युवाहरूलाई धेरै आशा गरेको छु, त्यो काम गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ अब गुरुदेव के होला त्यस्तो काम गर्नुपर्ने, अब हामीले सक्नेसम्म चाहिँ हामी गर्छौँ, अब नसक्ने त अब हामी के पो गर्नु र गुरुदेव भन्दाखेरि, मैले सावा याङ मेन्छामगे नाम्या मिसा किरात याक्थुङ सारे खुन्ची चोलुङले लागि फक्ताङलुङदी इंगा यम्ब सेवादि के बन्नेवा उन्सोन महागुरुको पालामा 1993 सालमा महागुरु फागुनन्द 1 महिना बसेर सावा याङ मेन्छामगे नाम्या मिसाको लागि युवा हम्मको लागि त्यहाँ सेवा गरेको थियो। अब अहिलेसम्म भक्तजनहरूले चाहिँ आफ्नो लागि मात्र सेवा गर्दैछन्। अब त्यहाँ सेवामा गयो भने हिङ्गा चाहिँ सामु इ मेन्छामु इ पुराङ्गे ओ हिङ्गाको तक्सामु इ पुराङ्गे ओ हिङ्गाको नुमा तामा पुगारो भनेर व्यक्तिगत माग्दैछन्। अब म गएर चाहिँ सावा याङ मेन्छामगे नाम्या मिसाको लागि पूजा गर्नु छ, त्यहाँ म 1 हप्ता बस्ने गरी म पूजा गर्छु भनेर चाहिँ अब गुरुदेवले भन्नुभयो। त्यो जिम्मा तपाईहरुको नेतृत्वमा हुनु पर्यो या पूजा भनेपछि अब गुरुदेवको कुरालाई मैले काट्न सकिनँ। त्यसपछि म ताप्लेजुङ खुरुके आएँ। खुरुके आएर यहाँ सबै युवाहरू प्रत्येक तपाईको गाउँपालिकाका युवाहरूलाई मैले बोलाएँ, मिटिङ बस्यौँ। मिटिङ बसेपछि हामी लगभग 22 जना युवाहरू सेवाको तयारीको लागि त्यहाँदेखि लाग्यौँ। 5 दिन पछाडि हामी मारुङ तेम्बे पारुङ तेम्बे भन्ने ठाउँमा पुग्यौँ। अब गुरुदेव ज्यूले भन्नुभयो अझै त्यहाँ सेवा ताक्तेनमा त तपाईहरुले 1008 हेमाबे माग्निसके कि तुमेलको अझै मागिन कुयाम सेवा भन्नुभयो। अब त्यहाँ चाहिँ 1008 भनेको चाहिँ त्यहाँनेर लिङ्गो के अरे माग्निसा पाउनु भनेको त निकै गाह्रो हो। त्यो ठाउँमा चाहिँ तपाईको ठुल्ठुलो रुखहरू त्यो 1000 ओडादेखि तल छ, त्यहाँ मसिनो भने पाउनै पाउँदैन। अब त्यहाँ मिक्ला भनेको मालिङ्गोहरू त पाउनै पाउँदैन, त्यो के अरे फलेर माथि तल गेप्ला भन्दा माथि। अब फलेदेखि गेप्ला र फलेदेखि माथि के अरे मारुङ पारुङ तेम्बे पुर्याउनु त तपाईको भारी बोकेर 2 दिन लाग्छ, त्यहाँदेखि माथि त भारी बोकेर जानु। त्यत्रो टाढोदेखि 1008 त अब मागले आज्ञा दिनुभयो। अनि मैले घुन्सा पुगेर युवाहरूसँग सबैसँग बस्यौँ। हामी सक्छौँ त लु भनेपछि युवाहरूले के भने हामी सक्छौँ, एकचोटि प्रयास गरौँ, माग छ हामी सक्छौँ भनेपछि मैले 10 जना युवा चाहिँ माथि मारुङ पारुङ तेम्बेमा त्यहाँ वरिपरि सजी सजावटको लागि खटाए। अनि 10 जना चाहिँ त्यो मिक्ला काट्नुको लागि तल गेप्ला 1 दिन काट्नै मात्र, 1 दिन बोकेर घुन्सा, 1 दिन बोकेर हजारे ओडार, अनि भोलिपल्ट मात्र माथि तपाईको के अरे मारुङ पारुङ तेम्बेमा अनि त्यहाँ पुर्याइयो। त्यसपछि अनि माथि त्यहाँदेखि फेरि त्यो हजारे ओडार के अरे हाम्रो मारुङ पारुङ तेम्बेमा मात्र राखेर त नहुने, फेरि त्यहाँदेखि गाड्दै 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 माथि तपाईको मारुङ तेम्बे जुमा याक्मामा पुर्याउनु पर्ने।
गाड्दै गाड्दै अनि त्यो पनि 1 लाइन होइन 2 लाइन माथिदेखि घुमाउँदै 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 ल्याउनु पर्ने सेवा स्थल सम्पन्न भयो। लगभग त्यहाँ बसियो। अब त्यहाँ सेवा चाहिँ कसरी भयो भन्दाखेरि गुरुदेव स्वयं माङले के भन्यो भन्दाखेरि महागुरुको पालामा 1993 सालमा सावायाङ मेन्साम्गे नाम्यामिसाको लागि एकचोटि सेवा भयो, ठुलो सेवा भयो। अब मेरो पालामा चाहिँ यो पाल हुनुपर्छ है। हिङ्गा चाहिँ सम्पूर्ण सावायाङ मेन्साम्गे नाम्यामिसाको लागि पूजा सेवा बेका त्यो सेवा स्थल तपाईँहरूले पूजा आजा गर्ने वरिपरि चाहिँ तपाईँहरूले गर्नु पर्यो। त्यो एकदम सजेस्ट गर्नु पर्यो। यो चाहिँ व्यक्तिगत सेवा होइन, यो चाहिँ एकदम सावायाङ सेवा हो भन्ने कुरा गर्नु भएपछि त्यहाँ बस्यो। म 1 महिना 15 दिन त्यहाँ बसेँ। त्यहाँ अलिकति जिम्मेवारी म प्रमुख भएको हैसियतले त्यहाँ बस्दाखेरि गुरुदेव आउनुभयो। अब म अलिकति त्यो कुरा जोड्नु नमिले पनि म अलिकति जोड्छु। त्यहाँ बस्नु हुँदाखेरि सेवामा हामी अचम्म लाग्छ, हामीले त के सेवा गरेको छौँ, के दुःख गरेको छौँ भन्ने कुरा लाग्छ। गुरुदेव त्यत्रो हिउँ परिराखेको छ, त्यत्रो चिसो छ, तपाईँको अक्सिजनको कमी छ, त्यहाँ हरेक कमी छ, खानेदेखि लिएर पुरै हिउँ परिराखेको छ, चिसो। त्यत्तिकै राति 3 बजी 1 बजीदेखि सेवा सुरु गरेको 3 बजी राति गुरुदेव चाहिँ 3 घन्टासम्म चाहिँ बसिरहनुहुन्थ्यो। 5-6 जना सेवासँग सावायाङको लागि पुरै गरेर। त्यो पनि 1 दिन होइन, 5 दिन, खुरुखुरु 5 दिन। अब गुरुदेव बसेपछि हामी त्यहाँ भएको कारण गुरुदेवसँग हामी पनि बस्नुपर्ने अवस्था भयो। बस्दाखेरि अब गुरुदेवले त्यत्रो सावायाङ मेन्साम्गे नाम्यामी हाम्रो तपाईँ हामी भक्तजनको लागि त्यत्रो दुःख गर्नु भएको मैले त्यहाँ देखेँ कि। अब अनि मलाई यस्तो दुःख लाग्यो कि हामी त के सेवा गरेको रहेछौँ र। अब गुरुदेव त्यत्रो बिरामी मान्छे, स्वास्थ्यलाई पनि साथ नदिएको अस्वास्थ्य मान्छे र पनि सावायाङ मेरो नाथ सन्तानको लागि, सबै मेरो भक्तजनको लागि मैले सेवा गरेकै भनेर 5 दिन तपाईँको खुरुखुरु राति सेवा लाउनुभयो। सेवा लाएपछि बिचारा मलाई कस्तो दुःख लाग्यो। अब गुरुदेव बस्ने तपाईँको भक्तशाला पनि छैन। त्यो भक्तशाला भनेको सामान्य सानो काठले वरिपरि बारेको, अनि हावा सुरुरु छिर्ने। यत्रो भक्तजन हामी स्वदेश विदेशमा बसेका छौँ, यत्रो तपाईँको लाखौँ छौँ। त्यो सेवामा जाँदाखेरि गुरुदेव गुरुमाता बस्ने एउटा सानो तपाईँको कम्फर्टेबल एउटा तपाईँको भवन पनि बनाउन नसक्ने, राख्न नसक्ने भइयो। मलाई यति चित्त दुख्यो। अनि गुरुदेव राति आगो ताप्नु ठाउँमा बस्नुभयो। अनि एक्लै हुनुभयो। त्यतिखेर केरसिंह योङयाङज्यू पनि अक्सिजन नपुगेर त्यहाँ बस्न नसक्ने भएर हेलिकप्टरमा फर्किनुभयो। हाम्रो डकेन्द्र सिंह अध्यक्षज्यू त अब के भन्नु र, उहाँ म त केही भन्दिनँ। त्यस्तो ठुलो सेवा हुँदाखेरि उहाँले त्यहाँनिर एकचोटि पनि उहाँले नजर दर्शन गर्नु भएन। बरु बाहिरको मान्छेहरूले, धेरै भक्तजनहरू त लगभग हामीले टिका टिप्पणी गरेका छौँ, 9-10देखि 1000 जना भक्तजनहरू प्रवेश गरे, अरू मान्छे प्रवेश गरे। तर हाम्रो संस्थाका प्रमुख संस्थाका सङ्घका अध्यक्षज्यू त्यहाँ देखा पर्नु भएन। त्यतिखेर गुरुदेवले यति साह्रो गुनासो गर्नुभएको छ कि म त्यो खोल्नु चाहदिनँ। त्यतिखेर मलाई बोलाएर एक्लै हुनुभयो। त्यतिखेर एक्लै आगो तापेर बस्नु भएको थियो। अनि मलाई बोलाउनु भयो, ज्ञानु कट्ना फेरे भनेर। अनि आगो ताप्दै हामी 2 घन्टासम्म सबै त्यो फक्तङलुङको विषयमा, त्यहाँको युमा याकमा, थेबा याकमा, अनि सावायाङको चोलुङको लागि, उहाँको लागि त्यहाँ हरेक कुराहरू गुरुदेवले सबै भन्नुभयो। हामीले त्यो टिका टिप्पणी गरेर राखेका छौँ। सबै त्यो धेरै कुरा खोल्नु नहुने कुराहरू त्यहाँ छन्। अनि त्यस कारणले अनि बेलुका फेरि अब अन्तिम दिनको दिन जुन ठाउँमा महागुरु फागुनन्दज्यूले सेवा लाएर राति 12 बजी सेवा लाएर युमासँग दर्शन गर्नुभएको थियो र युमासँग बोल्नु भएको थियो। सावायाङ चोलुङ तान्दी थिक्ने छि आशा मेन्सा केलेबे केनेबे केल अधि भङ सेवा याक्नु धाङ्लो भने त्यतिखेर युमालाई शक्ति मागेर फक्तङलुङमा हाम्रो माग्निसा रोपेको ठाउँमा गुरुदेवले पनि अन्तिम रात चाहिँ त्यही ठाउँमा भक्तजनहरूलाई बोलाएर 12 बजी राति यति धेरै माउवा हामीलाई मागिदिएको छ कि त्यो धेरैलाई थाहा छ। त्यतिखेर गुरुदेव गुरुआमा थान्छीमा गर्दाखेरि यति आँसु झर्ने खालको कुरा गर्नुभएको छ कि अझै हामीले बुझ्न सकेका छैनौँ। त्यस कारणले गुरुदेव गुरुआमाहरूलाई चाहिँ त्यो सेवा सम्पन्न गर्नुको लागि हामी चाहिँ त्यसैको लागि सकि नसकी, मेरो धेरै साथीहरू बिरामी भए, कोही फर्के, कता कता के भए, त्यो ठाउँ यस्तो अप्ठ्यारो ठाउँ। अब कतिपयले के भन्यो भन्दाखेरि यसपालि ज्ञानुजीले त्यो फक्ताङलुङमा 1 महिनासम्म सेवा सञ्चालन गर्दैछ, कतिजना मान्छे चाहिँ मार्छ है अहिले चाहिँ। अब त्यहाँ अक्सिजन छैन। त्यस्तो तपाईँको 4000 तपाईँको लगभग भनौँ न 4500 मिटरको हाइमा समुद्र सतह, त्यो ठाउँमा कतिजना मान्छे मर्छन् भनेर जिल्लामा तपाईँको कतिपय मान्छेहरू चाहिँ आन्तरिक चिया खाने ठाउँमा गफ गर्ने ठाउँमा पनि त्यसरी हामीलाई चाहिँ बिल्ला के अरे खिल्ली उडाइरहेको थियो।
तर केही भएन, मागको आशीर्वादले हाम्रो भक्तजन केही भएन। त्यसपछि साँच्चीकै माग रहेछ भनेर चाहिँ धेरैलाई पनि यहाँ फिल भइरहेको छ। त्यसलाई अब त्यो ठाउँ त्यसरी सम्पन्न भयो। म 1 महिना 15 दिन बसेर सबै सम्पन्न गरेर झरेँ। अब गुरुदेवले के भनेको छ भन्दाखेरि भक्तजन सम्पूर्णहरूलाई हामी के अनुरोध गरिन्छ भने त्यो सावयाङ हो, त्यो किराँतहरूको लागि मात्र होइन, सावयाङ मेन्छन् भनेपछि सबै मानव जगतको लागि सेवा गर्नु भएको छ। तर त्यसलाई 3 चोटि पुर्याउनु पर्ने, खुरुखुरु 3 चोटि त्यहाँ सेवा गर्नुपर्ने। तर पोहोरको सालमा पनि तयारी भइसकेको थियो हाम्रो, तर त्यो कोरोना यो महामारीले गर्दाखेरि रोकियो। अब यो पालि पनि केही खोल्यो भने त्यहाँ तुरुन्तै गएर 12 दिन बसेर त्यहाँ सेवा गर्नुपर्ने पारुङतेम्बेमा भनेर आज्ञा भइसकेको छ। त्यही भएर हामी यहाँ भवन निर्माणमा खुरुखुरु लागिराखेको छौँ। अनि त्यस कारणले हाम्रो सावयाङकै सेवाको लागि त्यो चाहिँ अगाडि बढिरहेको छ। यहाँहरू सम्पूर्ण मैले यो जानकारी गराउन चाहे। अरू नालीबेली धेरै लामो छ, पछि गरौँला। र अहिले मैले यति नै भन्न चाहे नवीन सर। अनि ज्ञानुजी अब त्यो अब यति भनौँ अन्तिममा चाहिँ कि अहिलेको अवस्था चाहिँ कस्तो छ त्यहाँ? अब अहिलेको अवस्था चाहिँ भन्नु पर्दाखेरि नवीन सर, म काठमाडौँ मलाई देख्नुभयो। काठमाडौँ म धेरै लामो बसेँ, त्यो पनि गुरुदेवकै आज्ञाको कारणले बसेका थिएँ। त्यहाँनिर बिजुली छैन, खाने पानी त्यति मजबुत छैन। टोइलेट त के भन्नु र, टोइलेट त बनाएको हावाले उहिले उडाएर लगेर टिन वल्लो खोलामा, एउटा टिन वल्लो खोलामा छ, त्यो एकदम बिजोग छ। अब त्यहाँ काठ भन्ने छैन, काठ भनेको घुन्सादेखि लानुपर्छ। 1 बोरा सिमेन्ट त्यहाँ पुर्याउँदाखेरि तपाईँको 3700 रुपियाँ पर्छ। त्यहाँ पुर्याउँदा तपाईँको 3700 मा मात्र 1 बोरा सिमेन्ट पुग्छ त्यहाँनिर। यस्तो दुःख लाग्दो छ, त्यहाँनिर कुनै सामान्य पैसाले नपुग्ने। अनि त्यो बिजोग छ। अब अहिले केही छैन। अब सामान्य तपाईँ हाम्रो भक्तशाला भनेको हिजो अस्ति भक्तजनहरूले पैसा उठाएर तपाईँको 6-7 लाखमा चाहिँ हामीले त्यहाँनिर बनाएको छौँ। अब त्यो माङ्गिम भनेको 20 लाखमा फक्ताउन गाउँपालिकाले लगाइदिएको, त्यो सामान्य एउटा माङ्गिम बनेको छ। अब अरू भनेको सबै भक्तजनहरूले दिएको बाटो चाहिँ त्यो एउटा सानो एउटा गुरुदेव बस्ने एउटा टेम्परेरी भनौँ न, काठले बारेको एउटा गुरु विश्रामलयदेखि लिएर टोइलेटहरू बनाएको छौँ। अरू केही छैन। अनि त्यही भएर यो पालि चाहिँ गुरुदेवको आज्ञाले गर्दाखेरि म काठमाडौँ 1 महिना बसेँ। संस्कृति पर्यटन मन्त्रालयमा हाम्रो क्षितिजजीहरू उर्मिला थेबेर लाएर यो पालि चाहिँ हाम्रो संस्कृति पर्यटन मन्त्रालयदेखि चाहिँ 1 करोड चाहिँ लगाइदिनु भएको छ फक्ताङ विकासको लागि। 1 करोड रुपियाँ आएको छ। त्यो 1 करोड रुपियाँ बाटोदेखि लिएर भवन निर्माण गर्ने। तर त्यो अहिले निर्माण गरिरहेको भवन चाहिँ भक्तजनकै हुवाबाट बनोस् भन्ने हाम्रो चाहिँ कामना भएको छ। त्यो विषयमा गुरुदेवले आन्तरिक कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। त्यो चाहिँ म चाहिँ यो सार्वजनिक ठाउँमा खोल्न चाहन्न, पछि हामी भेटेर गफसफ गरौँ। हामीले चाहेको छौँ, अहिले भक्तजनहरूले नै मागेको छु मैले, त्यो भवन चाहिँ किन गुरुदेवले अब भक्तजनकै हुवाबाट चाहिँ यसो सम्पन्न होस् भन्ने किन चाहे, त्यो आफ्नो ठाउँमा छ। तर त्यही कारणले अब अरू भवन चाहिँ हामी त्यो बजेटदेखि, नेपाल सरकारदेखि आएको बजेटले हामी काम गर्नु अब यो अर्को सालदेखि सुरु गर्छौँ। तर अहिलेको अवस्था चाहिँ नवीन सर, ट्रेन टाँगेर आकाशमुनि तपाईँको के अरे खोल्ला चाउरमा तपाईँको सुत्नुपर्छ। त्यहाँ गुरुदेव गुरुमाता बस्ने मात्र सामान्य एउटा तपाईँको टेम्परेरी एउटा भवन छ। अरू भक्तजनहरू त्यत्रो आयो भने बिजोग छ, त्यहाँ केही छैन। त्यत्रो हिउँ पर्छ अचानकमा, अब हिउँ पऱ्यो भने कसरी सुरक्षित हुने, त्यो ट्रेनले त तपाईँको थाम्नै थाम्दैन। त्यो चिन्ता भएपछि अनि हामीले चाहिँ अलिअलि बजेट चाहिँ पारेर अब ठुलो एउटा भवन तपाईँको 200-300 जना अटाउने भवन नबने हुँदैन भन्ने कुरा भएर अहिले चाहिँ त्यो अवस्था पुगेको छौँ। तर अहिलेको अवस्थामा त्यो एउटा भवन बाहेक अरू केही छैन नवीन सर, त्यही तपाईँहरूले देखिरहनु भएको छ। जानकारीको लागि धन्यवाद छ ज्ञानु लिम्बुज्यू, चरापेज्यू। यही कार्यक्रम मार्फत फक्तालुङ गाउँपालिकाको प्रतिनिधिहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई हामी भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूकै सक्रियताले गर्दा, उहाँहरूकै बजेटिङले गर्दाखेरि करिब 20 लाखको योजनामा एउटा सानो माङ्गिम पनि निर्माण भएको छ। साथै त्यो फक्तालुङमा मलाई लाग्छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायत र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङको समेत संयोजनमा हैन त्यहाँ केही कार्यक्रमहरू भएको छ। एउटा सानो भनौँ 1000 वडा
अनि माथि केही भनौँ भवन निर्माणहरू भएको छ कि भन्ने, मैले धर्मशाला निर्माण भएको छ कि भन्ने मैले सुनेको थिएँ। छ नवीन सर, त्यही मैले जोडेँ। त्यो अहिलेको गुरुदेव बस्नु भएको छ नि टेम्परेरी, त्यो चाहिँ तपाईँको हङकङ युकेका केही भक्तजनहरूको सहयोग र नेपालको सहयोगको साथ त्योसँग भएको मात्र हो। त्यो पनि स्पेसली छैन। मैले अघि भने नि त्यहाँको लगानी 1 बोरा सिमेन्टको तपाईँको 3700 पर्छ। अब 1 बोरा सिमेन्टको अरू अब त्यत्रो लगानी गर्दा कति, त्यो त अलिअलि त पुग्ने नपुग्ने सम्भावना हो। त्यसमा चाहिँ अब मैले चाहिँ अब अलिकति नाम जोड्ने पर्ने फक्ताङ गाउँपालिकाको हाम्रो सरोज एभेङ, अहिले नयाँ युवा तपाईँ आएको छ, उहाँको पहलमा संस्कृति पर्यटन मन्त्रालयदेखि लिएर उहाँको पहलमा चाहिँ अब लगभग फक्ताङ गाउँपालिकाभित्र मात्र उहाँ एउटा हाम्रो मान्छे भएको हैसियतले उहाँले 1 करोडभन्दा बढी चाहिँ माङ्हिममा मात्र तपाईँको लगानी गरिसक्नु भएको छ। अब मुकुलुङदेखि लिएर फक्ताङ गाउँपालिकाभरि धेरै माङ्हिमहरू छन्, अनि फक्ताङलाई दिएको छ। उहाँलाई पनि अब हामी सम्झिनुपर्ने अवस्था हुन्छ नवीन सर। उहाँ पनि धेरै अब हामीलाई साथ दिइरहनु भएको छ। खानेपानीको व्यवस्था पनि छ त्यहाँ अहिले, कस्तो छ? खानेपानीको व्यवस्था छ सर। त्यो खानेपानीको व्यवस्था चाहिँ के भयो भन्दाखेरि अब हामीले पैसा निकालेको छौँ 5000 6000। अब त्यहाँ चाहिँ लगभग त्यो उहाँले सहयोग गरेको त्यो कन्भर्ट गर्दाखेरि, त्यो सामान किन्दाखेरि शिलालेखमा नाम लेख्दाखेरि त्यहाँ त कति पनि नपुग्दो रहेछ। अनि त्यो सबै अब यता शिलालेखमा नाम पनि लेख्छौँ भनेर भक्तजनलाई आश्वास पनि दियो। अब नलेखौँ भन्दाखेरि त्यहाँ कुटै खाने अवस्था पनि हुने, यिनीहरूलाई ढाँटे यिनीहरूले भन्ने। अब त्यो भौगोलिक अवस्था हेर्दाखेरि, त्यो टाढो हेर्दाखेरि त्यो 5-6 हजारको त के चोकलेट खान पनि त्यहाँ नपुग्ने रहेछ। अनि त्यो खानेपानी त बल्ल आयो, त्यो खानेपानी मजबुत छैन। अब कहिले कहाँ पुग्ने, कहिले पानी नै नआउने भन्नाले त्यो योजना टेकबहादुर लाउतीजी त्यसको अध्यक्ष हो त्यो योजनाको, कस्तो हो? हजुर होइन, टेकबहादुर लाउती हुनुहुन्थ्यो कि को नि, मलाई त्यो त थाहा भएन सर। तर यहाँ समिति गठन भएको चाहिँ सेन्सेई फक्ताङ संरक्षण संवर्धन समिति भन्ने थियो। त्यो समितिभित्र चाहिँ म पनि छुइनँ। म चाहिँ एउटा यसो सामान्य सल्लाहकार यसो गर्ने मात्र। त्यो चाहिँ उता फक्ताङतिर छन्। त्यतिखेर निर्मला तावाको नेतृत्वमा भएको थियो। त्यतिखेर उहाँहरू बिचमा अब के थियो, अब कसरी त्यो कनेक्ट भएर आयो त्यो आफ्नो ठाउँमा छ। तर खाने पानी बन्या छ, ट्याङ्की स्याङ्की तान्या छ, पाइप छ, तर पानी निरन्तर छैन। त्यसलाई अझै मजबुत बनाउनुको लागि मुहानमै गएर त्यसलाई चाहिँ अझै खर्च गरेर मात्र अहिले चाहिँ अब सुचारू मजाले चलाउन सकिन्छ। नत्र भने त अब एकछिनमा जोडेर ल्यायो, फेरि कुदेर गइयो, फेरि जाएर धाउनुको हैरान हुन्छ। अनि त्यो ट्याङ्कीहरू जुन बनाएको छ, त्यो ट्याङ्कीहरू पनि त्यति राम्रो मजबुत भएको छैन। कहिले चाहिँ हावाले पनि हल्लाइदिने त्यो ट्याङ्की, आफै मुन्ना युङ्बा हुन्द्रुङ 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 लरी, अनि त्यो त्यस्तो अवस्था छ। त्यसलाई अझै राम्रो तरिकाले बनाउनु पर्ने अवस्था। ज्ञानजी, जस मैले प्राप्त जानकारी अनुसार चाहिँ त्यसको खानेपानी योजनाको अध्यक्ष टेकबहादुर लाउती हुनुहुन्छ र सचिव चाहिँ अशोक कुमार सभेनाङ हुनुहुन्छ। म यो कार्यक्रम मार्फत हाम्रो हुन त ज्ञानुजीले नाम त लिइहाल्नु भयो, तैपनि म भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट यो कार्यलाई काठमाडौँमा बसेर सहयोग गर्नुहुने उर्मिला नेम्बाङ थेबे, उहाँ चाहिँ किराँत धर्म साहित्य सदनसँग लामो समयसम्म सदस्य रहनुभयो, सायद कतिले चिन्नुहुन्छ। उहाँ चाहिँ सिनाममा उहाँको अहिले अब घर चाहिँ होइन, घर चाहिँ सिनाम परे भन्नाले। त्यसपछि उहाँको छोरा क्षितिज थेबे चाहिँ काठमाडौँमा विशेष गरी किराँत साम्य नालिफुवा नेवाला पान्जुमोको अध्यक्ष समेत रहिसक्नु भएको क्षितिज थेबे अहिले लागिराख्नु भएको छ। उहाँ राजनीतिक रूपमा निकै उपल्लो दर्जामा हुनुहुन्छ। उहाँले यो कार्यमा सहयोग गरिराख्नुहुन्छ। उहाँहरू दुवैजनालाई हामी यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो ज्ञानुजीले अघिदेखि सम्झिरहनु भएको छ उहाँहरूको नामहरू, किनभने ज्ञानुजी र म धेरैचोटि मन्त्रालय धाएको छौँ होइन ज्ञानुजी? हजुर हजुर। ठिकै छ, त्यो पुराना सम्झनाहरू छन्। हामी त सधैँ छौँ नै होइन, यो अब मागकै लागि गर्ने हो, हामी जहाँ रहे पनि गर्नै पर्छ होइन ज्ञानुजी? अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ। कार्यक्रमहरू त यो तपाईँसँग कुराकानी गर्दा त सकिँदैनन्, धेरै छन्, किनभने तपाईँ अझै सञ्चार लाइनमा लाग्दाखेरिको कुराहरू छ, सञ्चार क्षेत्रमा लाग्दाखेरिको कुराहरू छ, अन्य धेरै छन्। तर अब कार्यक्रमको अन्तिममा पुग्दाखेरि चाहिँ होइन, तपाईँको आजको दिनमा चाहिँ केही कुरा भन्नलाई बाँकी रहेको छुटेको यति कुरा चाहिँ भनेर जानु पर्यो आज भन्ने केही छ भने भनिदिनुहोस् न। अन्तिममा मेरो राख्नुपर्ने कुरा त अब केही छैन, जति पनि आइसक्यो। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी संसारको जुनसुकै क्षेत्रमा रहेर पनि महागुरुले दिनुभएको दर्शन र वर्तमान गुरु गुरुआमाले दिनुभएको दर्शनलाई चाहिँ आत्मसात गरेर अगाडि बढौँ। जति पनि महागुरु फागुनन्दलाई पछ्याउने, महागुरु फागुनन्दको दर्शनलाई माया गर्नेहरूको परिवार हामीले रिसर्च गरिरहेका छौँ। त्यो परिवारहरू माङ, हाङ,
या हरेक क्षेत्रमा अगाडि नै छन्। उहाँहरूको हरेक बोली आवाज चाहिँ त्यो क्षेत्रमा ठोकिने हामीले देखेका छौँ। ताप्लेजुङकै हिसाबमा यहाँ पिपोलेहरू, यहाँ विष्णुमादेनहरू हुनुहुन्छ। उहाँहरू अहिले पनि ताप्लेजुङको एउटा प्रत्येक जो कोही आओस् उहाँहरूलाई पहिले सोध्ने एउटा सुब्बा खलक भनेर महागुरुको आशीर्वादले हो। र महागुरुलाई पछ्याउने मान्छेहरू जो कोही पनि अगाडि बढेका छन्। र त्यही कारणले वर्तमान गुरुदेव गुरुमाताहरूको आशीर्वाद र उहाँले देखाउनु भएको बाटोलाई चाहिँ हाम्रो प्राण रहन्जेलसम्म जति सकिन्छ चाहिँ एक्लै हुनुहोस्, वकालत गरिरहनुहोस्, सत्यलाई वकालत गरिरहनुहोस्। असत्यमा जतिजना सङ्ख्या होस् त्यसले कुनै मतलब छैन, मात्र भनिदिने हो, तर सत्य बाटो हामी नछोडौँ। र गुरु आमाको दर्शन मार्गलाई चाहिँ एकजुट भएर संसारमा अहिले जति पनि छरिएर बस्नु भएको छ हामीले किराँत धर्मावलम्बी, गुरु आमाको दर्शन र महागुरुको सेवा खाउनलाई प्रचार गर्ने गरौँ, सत्य बाटोमा हिँड्ने गरौँ, सत्य कुरालाई अँगाल्ने गरौँ, आफ्नो छोराछोरीलाई भाषा पढाउने गरौँ, मुन्धुम पढाउने गरौँ, भाषा बोल्ने कोसिस गरौँ होइन। विभिन्न ठाउँमा चाहिँ आफ्ना पन पहिचान अस्तित्वलाई जगाउने गरौँ। चाहे युके बस्नुहोस्, चाहे हङकङ थाइल्यान्ड जतासुकै बस्नुहोस्, तर घरमा चाहिँ हप्ताको एकचोटि तागा मेक्ली जे छ लाएर सकिन्छ हातै बजाएर भए पनि माङलाङ केलङ किन नाच्ने। अनि भाषादेखि चाहिँ जाने नजाने आधी इङ्ग्लिस होस् नेपाली मिसोस् बोल्ने कोसिस ट्रेनिङ गरौँ। यो अभियान गऱ्यौँ भने हामी संसारमा जतै पनि हाम्रो धर्मलाई थाम्न सक्छौँ, हामी बाँच्न सक्छौँ भन्ने म आशा गर्छु। र अर्को कुरो, जति पनि नेपालमा भएको मेन धार्मिक स्थल भनेको एक नम्बरमा फक्ताङलुङ तीर्थभूमि, त्यो जहिले पनि तपाईँको गुरु आमाले पटक पटक सम्झिरहनुहुन्छ। त्यसपछि मुकुमलुङ साह्रै प्रत्येक त्यहाँ गुरु दर्शन गर्दाखेरि गुरुदेवको मुखार बिन्दुदेखि मुकुमलुङ युमामाङको आवाज उठिरहन्छ। र अर्को कुरो लोब्रेकुटी लगायत माङसेबुङ होइन, अरू महागुरुले बनाएको तपाईँको धार्मिक स्थलहरू जस्तो माङ्गिमरो छ तिनीहरूलाई सबैलाई हामी सके नसके अलिअलि हुवा मिसाएर माग शक्ति माग्ने सेवा भक्ति गर्ने कोसिस गरौँ। अरू ज्ञान विवेक बुद्धिको कुरा त छँदैछ, हामीले अध्ययन गर्नुपर्छ, अध्ययन नगरी हुँदैन, सबै छोरा नातिहरूलाई अध्ययन गराउनुपर्छ। तर विशेष गरी सामाजिक मुन्धुम र भाषालाई चाहिँ प्राथमिकता दिनु पर्यो है एक नम्बरमा। हामी त्यही गुरु आमादेखि त्यही सिकेर आएको छौँ। त्यस कारणले म अन्तिममा यही भन्न चाहे। र अन्तिममा माङले तपाईँ हामी सबैले कल्याण गरौँ। उही तागेरा निवा भू मामाङले जता जता रहे पनि जे रहे पनि माङ सेवा गर्न नभुलौँ, माङलाई सम्झिरहँ र राम्रो कार्य गरिरहँ भन्न चाहन्छु। नवीन सर अन्तिममा। ल धन्यवाद छ। अनि यो हाम्रो फेसबुक पेजबाट मैले हेरिरहेको थिएँ, खासै त्यस्तो उत्तर दिनुपर्ने खालकोहरू रहेनछ। शुभकामना र बधाईका सन्देशहरूले भरिएका छन् हाम्रो कमेन्टहरू। र अर्को केही प्रश्नहरू भए पनि ठ्याक्कै हाम्रो कार्यक्रमसँग मिल्दोजुल्दो प्रश्नहरू छैनन्। र अब म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनेहरूकोबाट केही कुराहरू भए कृपया हात उठाइदिन अनुरोध गर्छु। कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो छ। अब कोही हुनुहुन्न जस्तो छ। म अन्त्यमा, आजको कार्यक्रमको अन्त्यमा हाम्रो यस भर्चुअली कनेक्टिङ किराँतका आर्थिक विभाग प्रमुख अनि त्यसपछि किराँत धर्म तथा साहित्यदान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङिन वरुमसभा रामकुमार सिंहथेबेज्यूलाई केही कुरा राखिदिन अनुरोध गर्दछु। धन्यवाद सेवाहरू सबैलाई। अघि पनि मैले सेवाहरू त गरिसकेँ, सबैलाई धन्यवाद पनि दिइसकेँ। म डाइरेक्ट उसमा जान्छु, धेरै समय लिन नगरौँ। म पनि अफिसमै छु। सुन्दै हुनुहुन्छ नि होइन? हजुर हजुर सुन्दैछु हजुर। सबभन्दा पहिला हाम्रो ज्ञानु सरलाई स्वागत गर्न पर्यो। अघि म हजुरको केही प्राविधिक गडबडी हुँदाखेरि मैले पनि निकै बेर इष्टमित्रहरूसँग गफसप गरेर बिताएँ। हजुरको र हाम्रो सहयात्रा कसरी यात्रा कसरी तय गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ, कहाँ कहाँ पुग्यौँ भन्ने कुरोहरू सम्पूर्ण बताएँ। सायद हजुरले सुन्नु भएन, भरे गएर फेसबुकमा हेर्नुहुन्छ भने त्यहाँनिर सबै सुन्नु सक्नुहुन्छ। झन्डै 10-15 मिनट हामी हजुर र हाम्रो बिचको मुकुमलुङदेखि लिएर दोभानतिर पनि पुगेँ, सबै ठाउँ पुगेँ। सबै हेर्नु होला, त्यहाँनिर छ। जस हजुरलाई
मैले केही पनि त्यति सबै भन्नुपर्ने अघि भनिसकेँ। हजुरलाई जस स्वागत अनि अभिवादन। अनि यो हाम्रो कनेक्टिङ किराँतको प्लेटफर्ममा आएर बोलिदिनु भयो। संसारमा भएका हाम्रा फेसबुक मित्रहरू आफन्तजनहरूलाई कुराहरू राखिदिनु भयो। उहाँहरूलाई कति कुरो प्रष्टै अब फक्ताङलुङ के हो, त्यहाँ के कार्य योजनाहरू छ, के बनिँदैछ, कस्तो बनियो, यी कुराहरू राखिदिनु भयो। मुकुमलुङमा के हुँदैछ, कस्तो हुँदैछ, कस्तो गरौँ, यी कुराहरू सबै राखिदिनु भयो। त्यसमा धेरै धेरै धन्यवाद भन्दै सबभन्दा पहिला त सुरुमा जान्छु म हजुरलाई। हजुरको विगतका अलिकति बिछुटका कुराहरू राख्नुभयो। म यहाँ भनिदिन्छु है, फेरि यहाँ युके आउँदाखेरि डन्ठा पाउने खतरा भयो। नजिकै हुनुहुन्छ नि त बहिनीलाई त म फोन गरिरहन्छु नि यहीँ युकेमा गर्दाखेरि डन्ठाले अब खतरा भयो। अनि अब आफ्नो व्यक्तिगत कुरो हो त्यो, म भन्नु पनि चाहन्न। तर जस यति हो, हजुरलाई युकेमा छिटै म स्वागत गर्न पाऊँ। सम्पूर्णलाई म यो पनि जानकारी दिन चाहन्छु कि उहाँ युके आउँदै हुनुहुन्छ। जस अब मलाई अलिकति सजिलो पर्छ होला युकेमा उहाँ आउनु भने धेरै क्षेत्रबाट सेवासावादेखि लिएर यहाँको किराँत धर्मलाई अगाडि बढाउने इत्यादि कुराहरूमा मलाई सहयोग पुग्ने आशा राखेको छु। उहाँ चाँडै आउँदै हुन्छ जस्तो मैले कता विशेष सूत्रबाट थाहा पाएको छु। गर्दाखेरि जस हजुरलाई युकेमा स्वागत गर्न छिटो पाऊँ, फुलमाला लगाइदिन छिटो पाऊँ, यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरो फक्ताङलुङको अलिकति कुरो गर्नुभयो खानेपानीको व्यवस्थापन विषयमा। खानेपानी व्यवस्थापन पहिला युकेबाट निकै सहयोग गएको थियो, तर केही विवादित विषय भएकोले गर्दा त्यो पैसा गुरुकोमा पुग्यो। अनि गुरुबाट नै त्यो हस्तान्तरण कार्यक्रम भयो। डाइरेक्ट जानु सकेन किनभने धेरै कठिनाइहरू पर्यो। त्यो कुरो सबै म खोल्न चाहन्न किनभने त्यहाँ विविध कारणहरूबाट अलिकति यताउता तानातान भयो। तर जे भए पनि ठिक ठाउँमा पुग्यो। के अरे खानेपानी व्यवस्थापन पुरा भयो, यही म खुसी मानौँ। कसले कता तान्नु खोज्यो र कसले के गर्न खोज्यो त्यतिर नजाउँ, किनभने अब त्यो भनेको आफ्नै ठाउँमा छ। र अहिले जुन गुरुको लागि अहिले व्यवस्थापन गर्दै हुन्छ त्यसमा हजुरको चिठी पत्र मैले पाइसकेको छु। युके को धर्मावलम्बी को तर्फबाट यो सहयोग जरुरी आउनेछ। त्यही गर्दाखेरि युके किराँत धर्मावलम्बीको बाट सहयोग अवश्य आउनेछ, किनभने अहिलेसम्म गरिल्याएको छ, यसमा किन नगर्ने भन्ने पनि एउटा छ। अनि यसैमा म के भन्छु भने विश्वमा रहनुभएका किराँत धर्मावलम्बीहरू हाम्रो ज्ञानु फुरुम्बज्यूको कुरो सुनिहाल्नुभयो के हुँदैछ फक्ताङलुङमा। यदि हामी त्योतिर त जाँदैनौँ, हामी कनेक्टिङ किराँतबाट हामी पैसा सङ्कलन त गर्दैनौँ, तर हामी पुलको काम चाहिँ गरिदिन सक्छौँ। जस्तै हजुरहरू कोही इच्छा भएमा हजुरहरूले कनेक्टिङ किराँतलाई सम्झिन सक्नुहुन्छ, हामी ज्ञानु फुरुम्बोको सम्म पुर्याइदिने एउटा पुलको काम चाहिँ गर्छौँ हामी। यदि हजुरहरूको चाहना भयो भनेर म भयो भने यसै कनेक्टिङ किराँतको यो बसिबियालो कार्यक्रमबाट नै सम्पूर्णमा जानकारी यो पनि गराउन चाहन्छु कि हामी पैसा सङ्कलन गर्नेतिर चाहिँ छैनौँ, तर हजुरहरूको चाहना भयो भने हामी बिच बाटोमा बसेर पुलको काम चाहिँ गरिदिन सक्छौँ भनेर म सम्पूर्णमा आग्रह पनि गर्छु, जानकारी पनि दिन चाहन्छु भन्दै हजुरको युके आउने प्रतीक्षामा बसेका छौँ भन्दै म यतिमै अन्त गर्नु पर्यो। धन्यवाद। धन्यवाद छ रामकुमार सिंह थेबेज्यू। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ र अब हामीले आज चाहिँ हामीले अलिक बढी टाइम लिएछौँ, तर अलिक बढी लिनको कारण चाहिँ के थियो भने बिचमा अलिकति ग्यापिङ भयो, त्यसलाई पनि फुलफिल गर्नको लागि लिएका थियौँ। हुन त ज्ञानुजीसँग यतिमा कुराकानी सकिँदैन। अब नयाँ कुराहरू अहिले फेरि रहस्योद्घाटन भयो, उहाँ चाँडै युके पनि जाँदै हुनुहुँदो रहेछ होइन।
उहाँलाई अग्रिम शुभकामना छ, बधाई छ। तर उहाँ त जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ मात्रै पुग्ने हो। अलिकति उहाँ क्रान्तिकारी धारको अघि नै भनिहाले, फेरि होइन अर्को के होला। युकेमा चाहिँ क्रान्ति हुँदैन, फेरि युकेमा एकदम साम्य हुन्छ। बरु हामी सबै मिलेर नेपालतिरको क्रान्तितिर चाहिँ सहयोग गर्न सक्छौँ हामी। ल, अन्त्यमा म हाम्रो ज्ञानुजीलाई भन्न चाहन्छु कि जे जस्तो भए पनि घरलाई बिर्सिनु हुँदैन, टाइम टाइममा जानुपर्छ, सम्झिरहनुपर्छ। धर्म आफ्नो ठाउँमा छ होइन। आफ्नो बुवा आमा भनेको पनि धर्म नै हो होइन, भन्छ नि त होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो नबिर्सिनुहोस्। आफ्नो कर्तव्यलाई चाहिँ सधैँ सधैँ साथमा लिइराख्नुहोस्। आफ्नो कर्तव्य एउटा छोरो हुनुको कर्तव्य चाहिँ पुरा गर्नुहोस् भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। र अन्त्यमा भोलि शनिबार चाहिँ हामी जोडिने एउटा भनौँ, हाम्रो जुन भर्चुअली कनेक्टिङ किराँतले विश्वका विभिन्न राष्ट्रहरूलाई जोड्ने क्रममा शनिबार एउटा नयाँ देशलाई हामी जोड्दैछौँ। शनिबार चाहिँ हामी मलेसियालाई जोड्दैछौँ। हामीले विभिन्न देशलाई जोडिसक्यौँ। जस्तै सुरुमा हामीले हङकङ जोड्यौँ, त्यसपछि बेलायत जोड्यौँ, त्यसपछि अमेरिका जोड्यौँ, त्यसपछि अस्ट्रेलिया जोड्यौँ, अस्ट्रेलियापछि संयुक्त अरब इमिरेट्स जोड्यौँ। अब मलेसिया हामी यो शनिबार जोड्दैछौँ। भन्नु मतलब मलेसियामा हुन त केही दिन अगाडि नै त्यहाँ हाम्रो एउटा टिम गठन भइसकेको छ, तर औपचारिक रूपमा यो शनिबार घोषणा हुनेछ। त्यो सँगसँगै मलेसिया भर्चुअली कनेक्टिङ किराँतको एउटा टिम बनिनेछ। र त्यो सँगसँगै दुईटा देश हाम्रो क्युमा छ अहिले, कतार र साउदी अरब र कतारमा पनि करिब टिम गठन भइसकेको छ। तर उहाँहरू चाहिँ अब सेड्युल अथवा भनौँ टाइमको पर्खाइमा हुनुहुन्छ। र हामी मलेसिया पछि तुरुन्तै कतार या त साउदी अरब पहिला, त्यसपछि कतार हामी जोड्दै जानेछौँ। यसरी हामी विश्वका प्राय सबै देशहरू जहाँ चाहिँ किराँत धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई जोडिसकेपछि हामीले एक किसिम भर्चुअली कनेक्टिङ किराँतले एउटा पुलको काम गर्नेछ र सबैमा एउटा सञ्जाल बनाउनेछ। र हामीले जुन किसिमको उद्देश्य राखेका छौँ त्यसलाई हामी एकदमै जोडतोडका साथ लानेछौँ। र यही शनिबार जोडिने क्रममा चाहिँ सम्भावित अथवा भनौँ, अब सम्भावितै भनौँ, उहाँ संयोजक हुनुहुन्छ टिमको, उहाँ चाहिँ पूर्णबहादुर पराङदेन हो। फक्ताङ गाउँपालिकाको पहिला, पछिबाट माङ्सेबुङ, अहिले चाहिँ मलेसियामा हुनुहुन्छ। उहाँ पूर्णबहादुर लिम्बू भनेर उहाँले डकुमेन्टमा उहाँले नाम लेख्नु भएको छ। पूर्णबहादुर लिम्बूजीबाट चाहिँ मलेसियामा फुङलिङको दाजु, तल फुङलिङ नगरपालिका 10 को। राम्रो चिन्नुहुन्छ है। ल, तपाईँ जस्तै उहाँ पनि एकदमै सक्रिय युवा हुनुहुन्छ। उहाँ पनि यसो मैले हेर्दाखेरि एक दुईचोटि हेर्दाखेरि नै उहाँको त्यो हावभाव हेर्दाखेरि नै एकदमै केही गरिहालौँ भने हामीलाई यस्तै युवा जोसहरूको पनि खाँचो छ होइन। उहाँले त्यो दिन शनिबार चाहिँ मलेसियामा किराँत धर्म हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो बनाउने योजना छ उहाँहरूको, त्यो बारेमा उहाँले प्रस्तुति गर्नुहुनेछ। त्यो प्रस्तुति सुन्न यहाँहरूलाई म अग्रिम आज नै निम्तो दिन्छु। एक दिन अगाडि नै आज निम्तो दिएँ होइन, पर्सिको लागि। र त्यो सँगसँगै म भोलिको निम्तो दिन्छु। अब हाम्रो बसी बिहालोको भोलिको निम्तोमा चाहिँ माफ गरौँ, तरेबा भन्ने फिल्म सायद कतिले त हेरिसक्नु भएको होला। त्यो किराँत लिम्बूको चलचित्रको इतिहासमा होइन नै पहिलो फिल्म रहेछ क्या त्यो। उहाँ हिस्टोरिक हुनुभयो होइन, ऐतिहासिक भयो त्यो पहिलो फिल्म। त्यसको निर्मात्री अभिनेत्री होइन, त्यो फिल्म बनाउने, त्यो फिल्ममा हिरोइनको भूमिका निर्वाह गर्ने, के अरे किराँत धर्ममा विशेष गरी के अरे माङलाङको डकुमेन्ट्री वृत्तचित्र बनाउनु हुने होइन। उहाँको पनि झन्डै अब हाम्रो ज्ञानुजीको जस्तै स्टोरी आउन सक्छ। उहाँ आफू किराँत धर्म भए पनि घरमा सबैजना उहाँ आफू किराँत धर्मावलम्बी भए पनि घरमा येप्लिङ गाड्न सक्नु भएको छैन। अब जे होस्, किराँत धर्मले गर्व गर्ने व्यक्तित्व मध्येको उहाँ हुनुहुन्छ शोभा खजुम। शोभा खजुमसँग भोलि हामी कुराकानी गर्नेछौँ। भोलिको 33औं श्रृङ्खलामा शोभा खजुमको उतार चढाव, उहाँको जिन्दगी पनि साँच्चै नै फिल्म जस्तै छ कि कस्तो छ त एकचोटि सुनौँ। उहाँ पनि आज जस्तै एकदम विरह लाग्दो छ कि होइन। हरेक मान्छेको भित्र केही न केही त हुन्छ। अब एकचोटि शोभा खजुमको पनि एउटा सुनौँ होइन, उहाँसँग केही कुराकानी हुनेछ। यहाँहरूलाई अग्रिम निम्तो दिएँ, भोलि फेरि 2 बजी भेटौँ। र म सबैलाई भन्न चाहन्छु कि यो लिङ्कको बारेमा, जुम लिङ्क चाहिँ जो कोही यहाँ आउन सक्नुहुन्छ, जुम लिङ्क चाहिँ हाम्रो ठ्याक्कै यो कनेक्ट किराँत नामक फेसबुक पेज, कनेक्ट किराँत नामक फेसबुक पेजमा चाहिँ तपाईँहरूले खोजेर तपाईँले लाइक गर्नुहोस् अथवा फलो गर्नुहोस्। त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो हरेक दिनको कार्यक्रमभन्दा ठ्याक्कै 1 घन्टा अगाडि भनेको 1 बजेको आसपासमा चाहिँ लिङ्कै आउँछ त्यहाँ
भनेको त्यो लिङ्कमा चाहिँ तपाईँ आइडी पासवर्ड केही चाहिँदैन, जस्ट क्लिक गर्नुभयो भने सिधै यहाँ प्रवेश गर्नुहुन्छ, जो पनि आउन सक्नुहुन्छ, तर सबैको लागि खुल्ला हो यो। यदि त्यस्तो नभएमा हामीले जुन निम्तो पत्र बनाएको हुन्छौँ, निम्तो पत्रको मुनिबाट त्यो फोटोको मुनि चाहिँ जुमको लोगो हुन्छ, त्यसको मुनि हेर्नुभयो भने आइडी अनि पासकोड हुन्छ। त्यसले गर्दाखेरि जो कोही आउन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस् भन्दै अब अन्त्यमा इष्टदेवी युमाको नाममा चाहिँ पूर्वतर्फ फर्केर धुप बोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म सञ्चालक आज बिदा माग्छु। तुम मोही सेवारो किराँत हाङसाम साम्यो तिया